So, hello and namaste, juniors. Standing in front of you is Prashant Misra, and today we are going to learn one of the most important chapter of science from class 10, and that today our chapter is wave. आजको हाम्रो टपिक हो वेव र यो एकदमै इम्पोर्टेन्ट च्याप्टर हो है। यो साइन्सको लागि लङ एन्सर क्वेसनको लागि एकदमै इम्पोर्टेन्ट च्याप्टर हो। यहाँबाट तपाईले एसईमा तपाईको हरेक एक्जाममा यहाँबाट सोधिरहेको हुन्छ। तपाईले सम टाइम यसको भेरी सर्टमा पनि सोधिदिन्छ, सम टाइम एमसीक्यूमा पनि राख्छ, एन्ड सम टाइम हैन तपाईले के भन्छ लङ एन्सर क्वेसन त रेगुलरली राख्छ। तपाईको एसई होस् प्री एसई होस् कुनै पनि एक्जाम होस्, अब जुनमा वेभ तपाईको सिलेबसमा छ त्यहाँ तपाईले लङ एन्सर क्वेसन 110% सोध्छ। र यो वेभ च्याप्टर हामी आज दुई पार्टमा गर्नेछौँ। फर्स्ट पार्टमा मात्र हामी लाइटको कुरा गर्नेछौँ, भन्नाले रिफ्लेक्सन रिफ्रेक्सन यसको डिटेलमा हामी गर्छौँ। सेकेन्ड पार्टमा हामी लेन्सको गर्छौँ, लेन्स रे डायग्राम एन्ड रिमेनिङ अल पार्ट है। लेन्सको रे डायग्राम जति फोकल लेन्थहरू जे छ वर्किङ अफ आई यो सबै हामी सेकेन्ड पार्टमा गर्छौँ। र फर्स्ट पार्टमा आज हामी मात्र रिफ्लेक्सन रिफ्लेक्सन योहरू गर्छौँ, किनकि यही भिडियो एकदमै लामो हुन्छ है। सो पहिला तपाईहरु यो फर्स्ट पार्टलाई कम्प्लिट गर्नु होला, एन्ड आज फर्स्ट पार्टमा हाल्दैछु, भोलि तपाईको सेकेन्डमा लेन्समा भोलि म जसरी म नि टाइम मिलाएर म रिकर्ड गरेर म लेन्स राखिदिन्छु। सो नो निड टु वरी, किनकि अब भिडियो कन्टिन्यू आउँछ। अब केही गाह्रो हुन्न, बिकज अहिले हाम्रो फेस्टिभलहरू पनि थुप्रै आएको थियो, दसैँ तिहार सबै गर्दाखेरि अलि टाइम लाग्यो है। बट नाउ अब भिडियो एकदमै रेगुलरली आउँछ, तपाईहरुले केही गाह्रो हुन्न साइन्सको लागि। र अब हामी बिस्तारै बिस्तारै अब एक दुईवटा अराउन्ड एक दुईवटा च्याप्टर अझै बाँकी छ, त्यसलाई हामी कम्प्लिट गरेर देन आफ्टर वी विल मुभ फर प्र्याक्टिस क्वेसन ओन्ली। र एसई तपाईहरुको आइसक्यो, एसई को लागि म एकदमै राम्ररी तपाईहरुलाई ए प्लस को लागि म रेडी गराउँछु। सो आज ढिला नगरिकन डाइरेक्टली म आफ्नो टपिकमा आउँछु। सो आजको हाम्रो जुन टपिक छ वेभ, यसलाई एकदमै ध्यानले पढ्नु होला। प्लस तपाई गर्दै हुनुहुन्छ भने तपाई कपी पेन लिएर मसँग बस्नुस् र कपी पेन लिएर मसँग सँगै सिक्नुस्। क्लियर छ? सो दैट तपाईको हरेक एक एक कुरा डिटेल्स एकदमै क्लियर भइहाल्छ, केही तपाईलाई गाह्रो हुन्न। सो त्यही भएर तपाईहरु कपी आफ्नो नोट निकाल्नुस्, नोट बनाउनुस् है, नोट बनाउन स्टार्ट गर्नुस्। इफ अहिलेसम्म तपाई नोट बनाउनु भएको छैन भने मैले दिएको भने आजदेखि तपाई वेभ च्याप्टरबाटै नोट बनाउन स्टार्ट गर्नुस्। म जति पनि च्याप्टरको रिभिजन गर्छु त्यो सबमा म तपाईलाई नोट दिन्छु, ढुक्क बस्नुस्, गाह्रो हुन्न तपाईहरुले। सो अहिलेदेखि नै कपी पेन लिएर बस्नुस्, सो दैट तपाई अहिले सबै टपिकलाई कभर गर्न सक्नुहुन्छ इजिली, र सबै टपिक एकचोटिमै मजाले बुझ्न सक्नुहुन्छ। क्लियर छ? ओके। र तपाईलाई सिक्ने चाह हुनु पर्यो। तपाईसँग सिक्ने चाह छैन भने म जति इफर्ट दिए पनि तपाई सिक्न सक्नुहुन्न। सिक्ने चाह छ भने 1 मिनेटमै विदिन अ मिनेट तपाई सबै टपिक बुझिहाल्नुहुन्छ। क्लियर छ? ओके। सो आज हाम्रो यो वेभ टपिक भित्र सबभन्दा पहिला आज हामी हेर्छौं हाम्रो यो वेभलेन्थ भनेको के हो है। सबभन्दा पहिला वेभलेन्थ भनेको के हो, तपाई पहिला डेफिनिसन नोट डाउन गर्नु। वेभलेन्थको के छ? द डिस्टेन्स बिट्विन टु आइडेन्टिकल पार्ट अफ अ वेभ, the distance between two identical part of a wave such as crest to crest and trough to trough is called wavelength. यसलाई तपाई पहिला पज गरेर नोट डाउन गर्नुस्, म यसलाई तपाईलाई बुझाइदिरहेछु यो के हो। के भन्दैछ? द डिस्टेन्स बिट्विन टु आइडेन्टिकल पार्ट अफ अ वेभ सच एज क्रेस्ट टु क्रेस्ट एन्ड ट्रफ टु ट्रफ इट्स कल्ड वेभलेन्थ है। अब यो वेभलेन्थ भनेको के हो? अब सबभन्दा पहिला हामीले बुझ्नुपर्छ यो क्रेस्ट के हो र यो ट्रफ भनेको यो के हो। सो सपोज जस्तै म एउटा यो वेभ छ है, यो एउटा वेभ छ, यो एउटा वेभ छ है, यो एउटा वेभ छ। अब एउटा वेभ छ है। सो अब यसमा क्रेस्ट के हो, ट्रफ के हो, यो तपाईलाई बुझ्नुपर्छ। सो तपाई के बुझ्नु, जुन म्याक्सिमम अपवर्ड डिस्प्लेसमेन्ट छ नि, म्याक्सिमम अपवर्ड डिस्प्लेसमेन्ट यो पार्ट, यसलाई हामी भन्छौं क्रेस्ट। क्लियर छ? म्याक्सिमम अपवर्ड डिस्प्लेसमेन्ट, क्रेस्ट भनेको के? नोट डाउन गर्नुस्, म्याक्सिमम अपवर्ड डिस्प्लेसमेन्ट भनेको हाम्रो के हो? क्रेस्ट हो। क्लियर छ? नोट डाउन गर्दै जाने है, मसँगै नोट डाउन गर्दै जाने। सो म्याक्सिमम अपवर्ड डिस्प्लेसमेन्ट हाम्रो के हो? क्रेस्ट हो। इन द सेम वे यो जुन म्याक्सिमम डाउनवर्ड डिस्प्लेसमेन्ट छ नि, यसलाई हामी भन्छौं ट्रफ। सो यो के हो हाम्रो? यो हो हाम्रो ट्रफ। यसलाई हामी के भन्छौं? म्याक्सिमम डाउनवर्ड डिस्प्लेसमेन्ट, म्याक्सिमम डाउनवर्ड डिस्प्लेसमेन्ट। आर यु क्लियर? एकदमै मसँगै नोट डाउन गर्दै जाने, केही गाह्रो नमानिकन एकदमै बुझिसक्नुभयो? म बुझिसके। एउटा वेभमा म तपाईले देखाइदिए सबभन्दा जुन माथिको पार्ट छ म्याक्सिमम अपवर्ड छ त्यसलाई हामी भन्छौं क्रेस्ट, र सबभन्दा जुन तलको पार्ट छ डाउनवर्ड पार्ट छ त्यसलाई हामी के भन्छौं? ट्रफ भन्छौं।
सो म्याक्सिमम अपवर्ड डिस्प्लेसमेन्टलाई हामी के भन्ने क्रेस्ट भन्ने र म्याक्सिमम डाउनवर्ड डिस्प्लेसमेन्टलाई हामी के भन्छौँ ट्रफ भन्छौँ क्लियर छ यहाँसम्म क्रेस्ट आई होप तपाईँ क्रेस्ट र ट्रफ बुझिसक्नुभयो क्रेस्ट भनेको हाम्रो के हो म्याक्सिमम अपवर्ड डिस्प्लेसमेन्ट र ट्रफ भनेको हाम्रो के हो म्याक्सिमम डाउनवर्ड डिस्प्लेसमेन्ट सो यो क्रेस्ट छ भने यो पनि हाम्रो क्रेस्ट होइन म्याक्सिमम अपवर्ड डिस्प्लेसमेन्ट यो पनि क्रेस्ट हो कि होइन इन द सेम वे यो ट्रफ छ भने यो पनि ट्रफ हो होइन म्याक्सिमम डाउनवर्ड डिस्प्लेसमेन्ट यो क्रेस्ट छ यो क्रेस्ट छ सो यो क्रेस्ट र क्रेस्टको बिचको जुन डिस्टेन्स छ यसलाई हामी के भन्छौँ यसलाई हामी भन्छौँ वेभलेन्थ के भन्ने यहीलाई हामी के भन्छौँ वेभलेन्थ सो त्यो डेफिनेसनमा तपाईँ के लेख्नुभयो द डिस्टेन्स बिट्विन टु कन्जिक्युटिभ क्रेस्ट टु क्रेस्ट सो यसको बिचको क्रेस्ट टु क्रेस्टको बिचको डिस्टेन्सलाई हामी के भन्छौँ वेभलेन्थ भन्छौँ क्लियर भइसक्यो वेभलेन्थ एकदमै क्लियर भइसक्यो तपाईँको क्रेस्ट भनेको म्याक्सिमम अपवर्ड डिस्प्लेसमेन्ट हो र दुईटा क्रेस्टको बिचको डिस्टेन्सलाई हामी के भन्छौँ वेभलेन्थ भन्छौँ आर यु क्लियर केही समस्या छैन यहाँसम्म एकदमै तपाईँ मजाले यो पार्टलाई बुझिसक्नुभयो अब हामी हेर्छौँ आफ्नो नेक्स्ट पार्ट सी तपाईँ एकदमै ध्यानले पढ्नुहोस् एकदमै इजी वेमा म तपाईँलाई बुझाइदिरहेको छु सबै तपाईँ बुझिहाल्नुहुन्छ किनकि यो वेभ भन्ने च्याप्टर तपाईँ बुझ्नुहुन्न भने तपाईँको धेरै मार्कहरू मिस हुन्छ के धेरै मार्क मिस हुन्छ A+ ल्याउन त एकदमै गाह्रो भइहाल्छ र वेभ भनेको तपाईँ ट्रस्ट मी वेभ इलेक्ट्रिसिटी हेरिडिटी फिजियोलोजिकल लाइफ स्ट्रक्चर यो सबै यति इजी च्याप्टर हो तपाईँको सम टाइम टाउको हाइड्रोकार्बनले सम टाइम यताउता गरिदिन्छ तर यिनीहरूले गर्दैन के यिनीहरूको फिक्स हुन्छ र हाइड्रोकार्बनले पनि कसरी यताउता गर्न सक्छ जबसम्म म यहाँ छु केही हुन्न म सबै सिकाउँछु म सबै गराउँछु नो निड टु वरी अबाउट एनिथिङ मात्र म जति जे भनिरहेको छु सिकाइरहेको छु त्यो मात्रै तपाईँ गर्दै जानुहोस् केही तपाईँले गाह्रो हुन्न ओके सो वन्स मोर वेभलेन्थ तपाईँ बुझिसक्नुभयो वेभलेन्थ भनेको के हो क्रेस्ट भनेको एउटा वेभको सबभन्दा म्याक्सिमम अपवर्ड डिस्प्लेसमेन्टलाई हामी क्रेस्ट भन्छौँ र दुईटा क्रेस्टको बिचको डिस्टेन्सलाई हामी के भनिदिन्छौँ वेभलेन्थ भनिदिन्छौँ क्लियर केही डाउट छैन ओके अब हामी आफ्नो नेक्स्ट प्रब्लम हेर्छौँ सो नाउ अवर नेक्स्ट टपिक इज डेन्सर एन्ड रेयरर मिडियम यो रेयरर है यो स्पेलिङ यहाँ मिस्टेक भइसकेको छ रेयरर मिडियम क्लियर छ तपाईँहरू नोट डाउन गर्नुहोस् नेक्स्ट टपिक हाम्रो के हो डेन्सर एन्ड रेयरर मिडियम यहाँ RAVER भइसकेको छ स्पेलिङ के हुन्छ RARER यो सानो सानो स्पेलिङ मिस्टेकहरू तपाईँहरू आफै पनि सच्याउनु होला सम टाइम भइहाल्छ यहाँ नोट बनाउँदाखेरि किनकि यो क्लासेसहरू यो नोटहरू म अरूसँग पनि हेल्प लिएर बनाइरहेको हुन्छु सो सिन डेन्सर एन्ड रेयरर मिडियम भनेको के हो यो बुझ्नभन्दा अगाडि तपाईँ पहिला यो बुझ्नु लाइट एउटा स्पिडमा ट्राभल गर्छ होइन लाइटको स्पिड कति छ एयरमा कति छ लाइटको स्पिड एयरमा लाइटको स्पिड कति हुन्छ एयरमा लाइटको स्पिड हुन्छ 3 × 10⁸ मिटर पर सेकेन्ड हो एयरमा यति हुन्छ इन द सेम वे वाटरमा कति हुन्छ यो पनि तपाईँ नोट डाउन गर्दै जानुहोस् है वाटरमा कति हुन्छ वाटरमा हुन्छ 2.25 × 10⁸ मिटर पर सेकेन्ड क्लियर छ एयरमा 3 × 3 केही फरक छ फरक मात्र के को छ 3 यहाँ एयरमा 3 छ वाटरमा 2.25 छ है इन द सेम वे एउटा ग्लासको पनि याद राख्नुस् है ग्लासको हुन्छ 2 × 10⁸ मिटर पर सेकेन्ड ग्लासको कति हो 2 × 10⁸ मिटर पर सेकेन्ड फरक के छ मात्र यहाँ एयरमा 3 छ वाटरमा 2.25 छ ग्लासमा 2 छ केही गाह्रो छ छैन एकछिनमा याद हुन्छ यो वाटरमा एयरमा हाम्रो के भन्छ एयरमा हाम्रो 3 छ वाटरमा हाम्रो 2.25 छ र ग्लासमा हाम्रो के छ 2 मात्रै छ र पछाडिको सेम छ × 10⁸ मिटर पर सेकेन्ड केही गाह्रो छ यो के छ यो लाइटको के छ स्पिड छ यो के हो लाइटको स्पिड हो एयरमा 3 × 10⁸ मिटर पर सेकेन्ड हो वाटरमा 2.25 × 10⁸ मिटर पर सेकेन्ड ग्लासमा 2 × 10⁸ मिटर पर सेकेन्ड सो तपाईँ के हेर्नुहोस् एयरमा लाइट कतिको स्पिडले ट्रेभल गरिरहेछ अलि फास्ट ट्रेभल गरिरहेछ होइन एयरमा के गरिरहेछ लाइट ट्रेभल फास्ट गरिरहेछ तर वाटरमा के गरिरहेछ अलि स्लो गरिरहेछ कम्पेयर टु एयर होइन एयरमा के छ अलि फास्ट छ तर वाटरमा के छ स्लो छ किनकि एयरमा 3 × 10⁸ छ तर वाटरमा के छ 2.25 × 10⁸ भन्नाले कम भइरहेछ सो जुन मिडियममा लाइट फास्ट ट्रेभल गर्छ जुन मिडियममा लाइट के हुन्छ फास्ट ट्रेभल गर्छ त्यसलाई हामी भन्छौँ रेयरर मिडियम है जुन मिडियममा लाइट फास्ट ट्रेभल गर्छ सो के लेख्ने रेयरर मिडियममा द मिडियम इन विच नोट डाउन गर्दै जानुहोस् है द मिडियम इन विच लाइट ट्रेभल फास्टर है लाइट ट्रेभल फास्टर इज कल्ड रेयरर मिडियम क्लियर छ रेयरर मिडियम नोट इट डाउन के हो रेयरर मिडियम को
द मिडियम इन विच लाइट ट्रेभल फास्टर इज कल्ड रेयरर मिडियम र डेन्सर मिडियमको अब के भइदिन्छ डेन्सर मिडियमको हाम्रो हुन्छ द मिडियम इन विच लाइट ट्रेभल स्लोअर है स्लो गर्छ स्लोअर इज कल्ड डेन्सर मिडियम आर यु क्लियर अब रेयर र डेन्सर मिडियम तपाईँ बुझिसक्नुभयो जुन मिडियममा लाइट हाम्रो के हुन्छ फास्ट ट्रेभल गर्छ त्यसलाई हामी के भनिदिन्छौँ रेयरर मिडियम र जुन मिडियममा लाइट हाम्रो के हुन्छ स्लो ट्रेभल गर्छ त्यसलाई हामी के भनिदिने डेन्सर मिडियम क्लियर छ रेयरर र डेन्सर मिडियम क्लियर भइसक्यो ओके यहाँनिर हामी हेर्यौँ हैन यहाँनिर जस्तै म के भने तपाईलाई सपोज लाइट यो एउटा ग्लास छ हैन यो एउटा सपोज ग्लास छोड्दिउँ यो एउटा हामी पानी छ है यो एउटा वाटर छ अब यो यस्तो नगरेर म यहाँ लेखिदिन्छु मात्रै है यहाँ म लेख्छु यो एयर छ है एयरबाट लाइट हाम्रो के भयो वाटरमा गयो एयरबाट हाम्रो लाइट के गयो वाटरमा गयो सो एयरबाट वाटरमा गयो भने यसमा रेयरर र डेन्सर मिडियम कुनमा लाइट बढी फास्ट ट्रेभल गर्छ अफकोर्स एयरमा गर्छ हैन एयरमा स्पिड कति छ लाइटको एयरमा लाइटको स्पिड छ 3 × 10 to the power 8 मिटर पर सेकेन्ड तर वाटरमा कति छ 2.25 × 10 to the power 8 मिटर पर सेकेन्ड हैन सो एयरमा के छ फास्ट ट्रेभल गर्छ वाटरमा के गर्छ स्लो ट्रेभल गर्छ सो रेयरर मिडियम कुन भयो जुन मिडियममा लाइट हाम्रो के हुन्छ फास्टर ट्रेभल गर्छ त्यसलाई हामी के भन्ने रेयरर मिडियम र जुन मिडियममा हाम्रो लाइट के हुन्छ स्लोअर ट्रेभल गर्छ त्यसलाई हामी के भन्ने डेन्सर मिडियम सो यो दुईटैमा फास्ट कुनमा ट्रेभल गर्छ योमा गर्छ सो एयर हाम्रो लागि के भयो एयर हाम्रो भइसक्यो रेयरर है एयर हाम्रो के भइसक्यो रेयरर मिडियम र वाटर हाम्रो के भइसक्यो डेन्सर मिडियम वाटर हाम्रो के भयो डेन्सर मिडियम छ केही गाह्रो छ छैन ओके अब फेरि लाइट वाटरबाट सपोज ग्लासमा गयो भने के हुन्छ सो वाटर र ग्लासमा अब डेन्सर कुन रेयरर कुन सो म के भने वाटरमा स्पिड छ 2.25 तर ग्लासमा कति छ 2 को मात्रै छ सो 2 × 10 to the power 8 मिटर पर सेकेन्ड ग्लासमा 2 को मात्रै स्पिड छ हैन सो अब यसको लागि वाटर र ग्लासमा रेयरर र डेन्सर कुनमा फास्ट लाइट ट्रेभल गरिरहेछ अफकोर्स वाटरमा गरिरहेछ ग्लासमा के छ स्लो भइसकेको छ सो यसको लागि के भयो वाटर हाम्रो अब यो दुईटै केसमा वाटर हाम्रो के भयो रेयरर भइसक्यो वाटर हाम्रो के भयो रेयरर मिडियम भयो तर यो जुन ग्लास छ त्यो हाम्रो यो हाम्रो के भयो यो हाम्रो डेन्सर मिडियम भइसक्यो अब डेन्सर मिडियम सो यो सबै केमा डिपेन्ड छ यो डिपेन्ड छ रेफरेन्स पोइन्टमा हामी कहाँबाट हेरिरहेछौँ हामी एयर र वाटरको कम्पेरिजन गर्यौँ त्यसमा हाम्रो वाटर के थियो डेन्सर मिडियम थियो तर वाटर र ग्लासको कम्पेरिजन गर्दाखेरि हाम्रो वाटर के भइसक्यो रेयरर मिडियम भइसक्यो किनकि वाटर र ग्लासमा तपाईँ लाइटलाई पास गराउनुहुन्छ भने के भन्छ तपाईँले वाटरमा फास्ट लाइट ट्रेभल गर्छ रादर देन ग्लास क्लियर छ आई होप तपाईँको रेयरर र डेन्सर मिडियमको कन्सेप्ट क्लियर भइसक्यो यसमा अब तपाईलाई केही गाह्रो छैन रेयरर र डेन्सर मिडियमको कन्सेप्ट के भइसक्यो तपाईलाई क्लियर भइसक्यो अब इफ तपाईको यो कन्सेप्ट क्लियर भइसकेको छ भने अब हामी अगाडि बढ्छौँ बुझ्नु भएको छैन भने फेरि तपाईँ एकचोटि पछाडि जानु पछाडि तपाईँ प्ले गरेर फेरि एकचोटि बुझ्दै आउनु केही गाह्रो छैन रेयरर मिडियम भनेको के जुन मिडियममा लाइट के हुन्छ फास्ट ट्रेभल गर्छ डेन्सर मिडियममा के जुन मिडियममा लाइट हाम्रो के हुन्छ स्लो ट्रेभल गर्छ त्यसले हामी के भन्दिने डेन्सर मिडियम भन्दिने आई होप यहाँसम्म केही गाह्रो छैन यहाँसम्म सब तपाईको क्लियर छ ओके सो अब म आफ्नो नेक्स्ट टपिकमा हेर्छौँ आफ्नो नेक्स्ट टपिक हैन यसमै अब एउटा अझै म कन्सेप्ट यसमा जोड्छु है अब सपोज लाइट रेयरर टु डेन्सरमा गयो भने लाइट कतातिर जान्छ र लाइट यो अब इम्पोर्टेन्ट कन्सेप्ट आइसक्यो धेरै इम्पोर्टेन्ट कन्सेप्ट यो बुझ्नु भएन भने तपाईलाई धेरै गाह्रो हुन्छ धेरै गाह्रो तपाईले रे डायग्राम प्रिजममा रे डायग्रामदेखि लिएर सबै कुरामा गाह्रो हुन थाल्छ सो यसलाई एकदमै राम्ररी बुझ्नुस् इट्स माई हम्बल रिक्वेस्ट एकदमै राम्ररी रेयरर र डेन्सर तपाईँ बुझिसक्नु भएको छ केही गाह्रो छैन सो अब यो कन्सेप्टलाई बुझ्नुस् यो कन्सेप्टले के भन्छ हाम्रो सपोज कुनै लाइट है यो एउटा तपाईँ अहिलेको लागि मात्रै बुझ्नुस् केही गाह्रो छैन अहिलेको लागि तपाईँ बुझ्नुस् यो हाम्रो नर्मल लाइन हो है अब यो नर्मल लाइन यो के हो म तपाईलाई एकछिनमा भन्छु तर तपाईँ एउटा बुझ्नु यो नर्मल लाइन हो है यो सधैँ याद राख्नु यो अब एकदमै इम्पोर्टेन्ट हामी कोरमा आउँदैछौँ वेभको कोरमा आउँदैछौँ यो नर्मल लाइन हो एउटा यो फिगर लिए म अर्को फिगरमा पनि एउटामा नर्मल लाइन लिदिए है सो सपोज यो रेयरर मिडियम हो र यो डेन्सर मिडियम हो ठीक छ इन द सेम वे
यो रेयरर मिडियम हो, यो डेन्स सरी अब यसलाई म डेन्सर बनाइदिएँ माथिको, यहाँ म रेयरर बनाइदिएँ। के हेर्नुभयो होइन, यहाँनिर माथिकोमा रेयरर बनाइदिए डेन्सर बनाइदिए, यहाँनिर माथिको डेन्सर बनाए अर्कोमा र तलको रेयरर बनाए। अब म दुईटैमा लाइट पास गरे भने के हुन्छ? सो इफ म लाइट रेयरर टु डेन्सर गयो भने कहाँ जान्छ लाइट, र लाइट डेन्सर टु रेयरर गयो भने कहाँ जान्छ? के भयो, टाउको दुख्यो? टाउको दुखाउनु भयो भने धेरै गाह्रो हुन्छ, बुझ्न सक्नुहुन्न। सो यहाँनिर एकदमै ध्यानले हेर्ने है, यहाँनिर मात्र म कुरा गरिरहेको छु तपाईँलाई कि लाइट रेयरर टु डेन्सर गयो भने, रेयरर र डेन्सर तपाईँ बुझिसक्नु भएको छ। सो लाइट रेयररबाट डेन्सरमा गयो भने कहाँ जान्छ, र इफ लाइट डेन्सरबाट रेयररमा गयो भने कहाँ जान्छ? सो कसरी इक्जाम्पल भयो, जस्तै कि यो तपाईँलाई म के भने कि इफ लाइट इयरबाट वाटरमा गयो भने लाइट कहाँ जान्छ, इयरबाट लाइट वाटरमा गयो भने कहाँ जान्छ? फर्स्ट यो केस। सेकेन्ड केस, लाइट म वाटरबाट एयरमा गयो भने कहाँ जान्छ? यही केस म तपाईँले बुझाउन खोजिरहेको छु र यो एकदमै इम्पोर्टेन्ट केस हो। क्लियर छ? सो इफ लाइट रेयरर टु डेन्सरमा, यो लाइनलाई याद राख्नु होला, यो जुन लाइन छ डट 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 गरेर बनाए, यो लाइन सधैँ याद राख्नु होला। यो लाइन अब हरेक वेभको हरेक कुरामा तपाईँले बनाउनु पर्छ र यो लाइनलाई भन्छौँ हामी नर्मल लाइन है। नोट डाउन गर्नुहोस्, यो लाइनलाई हामी के भन्छौँ? नर्मल लाइन भन्छौँ। क्लियर छ? यसलाई के भन्ने? नर्मल लाइन भन्ने। यसलाई हामी भन्छौँ नर्मल लाइन। आर यु क्लियर? यो हाम्रो नर्मल लाइन हो। सो इफ लाइट रेयरर टु डेन्सरमा ट्रेभल गर्यो भने जुन हाम्रो लाइट छ त्यो के हुन्छ? नर्मल लाइनको नर्मल लाइनतिरै बेन्ड हुन्छ है, नर्मल लाइनतिरै बेन्ड हुन्छ, नर्मल लाइनको नजिकैतिर बेन्ड हुन्छ। तर इफ लाइट डेन्सर टु रेयररबाट ट्रेभल गर्यो भने जुन हाम्रो लाइट छ त्यो नर्मलबाट टाढा भाग्छ है, नर्मलबाट के हुन्छ? टाढा भाग्छ। के भयो यो केसमा? नर्मलको नजिकमा आयो यो होइन, यो नर्मलको नजिकमा आयो, तर डेन्सर टु रेयररमा के भयो? नर्मलबाट टाढा भाग्यो। बुझ्नु हो के भयो? इफ लाइट रेयरर टु डेन्सरमा ट्रेभल गर्यो भने इट विल बेन्ड टुवार्ड्स द नर्मल है, इट विल बेन्ड टुवार्ड्स दि नर्मल, इट विल बेन्ड टुवार्ड्स दि नर्मल। तर इफ लाइट डेन्सर टु रेयररमा ट्रेभल गर्यो भने इट विल बेन्ड अवे फ्रम द नर्मल, अवे फ्रम दि नर्मल। यही म कन्सेप्ट तपाईँलाई बुझाउन खोजिरहेको छु, किनकि यो एकदमै इम्पोर्टेन्ट कन्सेप्ट हो। तपाईँहरू अब यसलाई नोट डाउन गर्नुहोस्। के छ? लाइट इफ रेयररबाट डेन्सरमा ट्रेभल गर्यो भने के हुन्छ? नर्मलतिर भाग्छ। तर लाइट डेन्सरबाट रेयररमा ट्रेभल गर्यो भने के हुन्छ? हाम्रो लाइट टाढा भाग्छ। अब यसलाई तपाईँ कुन कन्सेप्टले, कुन टेक्निक लगाएर याद गर्नुहुन्छ? यसलाई याद गर्नुहोस्, तर यसलाई याद गर्नुहोस् किनकि यो एकदमै इम्पोर्टेन्ट हो। लाइट रेयरर टु डेन्सरमा गयो भने नर्मलतिर भाग्छ, तर लाइट डेन्सर टु रेयररमा गयो भने नर्मलबाट टाढा भाग्छ। यति कुरा मात्र याद राख्नु छ। आरबाट डीमा गयो भने नर्मलको नजिकका आउँछ, डीबाट आरमा गयो भने नर्मलको टाढा भाग्छ। केही गाह्रो छ यहाँसम्म? आई होप तपाईँलाई अहिलेसम्म केही गाह्रो छैन, एकदमै इजी वेमा, एकदमै फ्लोमा तपाईँलाई यो लेक्चर गइरहेछ, एकदमै तपाईँ इजिली सबै कुरालाई बुझ्नु भइरहेछ। सो नाउ अब नेक्स्ट टपिक इज रिफ्रेक्सन अफ लाइट है। यो अब जति पनि म पढाएँ नि यो सबै अब इम्पोर्टेन्ट, अझै हामी माथितिर इम्पोर्टेन्टतिर हामी बढ्दैछौँ। त्यही भएर तपाईँ एकदमै अब ध्यानले सुन्नुहोस् है। तपाईँ जुन पछाडिको कन्सेप्ट थियो डेन्सर र रेयरर मिडियमको, त्यो एकदमै बेसिक कन्सेप्ट थियो, त्यही लिएर अब यहाँनिर आउने हो। अब यसबाटै तपाईँले त्यो कन्सेप्ट बुझ्नु भएन भने तपाईँलाई यहाँको कन्सेप्टहरू बुझ्न धेरै गाह्रो हुन्छ। त्यही भएर पहिला त्यो कन्सेप्ट बुझ्नु भएको छैन भने फेरि तपाईँ त्यसलाई गएर फेरि हेर्नुहोस् ब्याक गरेर, र केही प्रब्लम छ भने मलाई डाइरेक्टली मेसेज गर्नुहोस्, मलाई डाइरेक्टली कल गर्नुहोस्, तपाईँले रिप्लाई पाउनुहुन्छ है एनी टाइम, अर एल्स कमेन्ट डाउन गर्नुहोस्, एनी टाइम यु विल गेट अ रिप्लाई। म जुन बेला फ्री हुन्छु तपाईँको क्वेसनको प्रब्लमलाई म सर्ट आउट म गरिदिन्छु। ओके, सो यो रिफ्रेक्सन अफ लाइट बुझ्नभन्दा अगाडि केही कुरा हामी बुझौँ है। केही अलिकति अब टर्महरू बुझ्ने टाइम आइसक्यो, त्यसलाई अलि म माथि तानिदिन्छु। यो केही टर्महरू बुझौँ है, केही टर्महरू। यो एउटा मेन लाइन छ। अब म तपाईँले म के भनेको थिएँ? नर्मल लाइन हाम्रो कस्तो हुन्छ? हाम्रो नर्मल लाइन कस्तो हुन्छ? जुन डट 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 जुन पोइन्ट छ त्यसलाई म सिकाएको थिएँ नि तपाईँलाई, यो हाम्रो के हो? नर्मल लाइन हो है। यो हाम्रो के हो? यो डट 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 पोइन्ट हाम्रो के हो? नर्मल लाइन हो। क्लियर छ? यो हाम्रो नर्मल लाइन भयो। केही गाह्रो यहाँसम्म? नर्मल लाइन भइसक्यो। अब यहाँबाट जुन रे आउँछ नि, यहाँबाट जुन रे आउँछ
यो जुन यहाँबाट रे आयो यसलाई हामी भन्छौं इन्सिडेन्ट रे, यसलाई हामी भन्छौं इन्सिडेन्ट रे, इन्सिडेन्ट रे, इन्सिडेन्ट रे है, INCIDENT, इन्सिडेन्ट रे। सो यो के हो, सपोज म यहाँबाट म टर्च लाइट म यहाँबाट अन गरे, यहाँबाट म टर्च लाइट अन गरे। सो अब यहाँनिर टर्च लाइट अन गरे भने यो लाइट कहाँ जान्छ, यो लाइट कहाँ जान्छ, सपोज यो रेयरर मिडियम हो र यो डेन्सर मिडियम हो भने लाइट कहाँ जान्छ, अब तपाई आफै बुझिसक्नुभयो, लाइट रेयररबाट डेन्सरमा गयो भने कहाँ जान्छ। तर यसमा म तपाईलाई टर्महरु बुझाइराछु, त्यो के नाम हो। जुन ओरिजिनल लाइट आयो, जुन ओरिजिनल लाइट, इन्सिडेन्ट रे भनेको के हो, इन्सिडेन्ट रे भनेको के हो हाम्रो ओरिजिनल लाइट। नोट डाउन, द ओरिजिनल लाइटलाई हामी के भन्छौं, इन्सिडेन्ट रे भन्छौं। क्लियर छ, नोट डाउन गरिसक्नुभयो। इन्सिडेन्ट रे भनेको हाम्रो के हो, ओरिजिनल लाइट। केही क्लियर छ, केही गाह्रो छ छैन। देन आफ्टर अब लाइट रेयररबाट डेन्सरमा गयो भने कहाँ जान्छ, रेयररबाट डेन्सरमा गयो भने हाम्रो लाइट कहाँ जान्छ, कहाँ जान्छ, नर्मलको नजिकतिर आउँछ। तर सपोज म यसलाई म भन्दिए डेन्सर र यसलाई म भन्दिए रेयरर है, यो मेरो डेन्सर मिडियम हो, यो रेयरर मिडियम हो। अब मेरो लाइट कहाँ जान्छ, अब लाइट डेन्सरबाट रेयररमा ट्रेभल गर्यो भने मेरो लाइट कहाँ जान्छ। सो डेन्सरबाट रेयररमा ट्रेभल गर्यो भने मेरो लाइट के हुन्छ, टाढा भाग्छ नर्मलबाट हैन, नर्मलबाट के हुन्छ, टाढा भाग्न खोज्छ, यस्तो टाढा भाग्छ हैन, यस्तो टाढा भाग्यो। सो अब यो इन्सिडेन्ट रे हो भने जुन पास भइसक्यो त्यसलाई हामी भन्छौं रिफ्रेक्टेड रे, त्यसलाई हामी के भन्छौं, रिफ्रेक्टेड रे। नोट डाउन गर्दै जानुस्, रिफ्रेक्टेड रे, रिफ्रेक्टेड रे, जुन पास भइसक्यो एउटा मिडियमबाट अर्को मिडियममा जुन गइसक्यो त्यसलाई हामी के भन्ने, रिफ्रेक्टेड रे। सो रिफ्रेक्टेड रे, अब जुन इन्सिडेन्ट रे तपाई बुझिसक्नु भयो हैन, इन्सिडेन्ट रे हामी कसलाई भन्ने, जुन ओरिजिनल छ, ओरिजिनल लाइट आयो त्यसलाई म इन्सिडेन्ट रे भने यो मेरो रिफ्रेक्टेड रे के हो। सो रिफ्रेक्टेड रे लाई तपाई मेन्सन गरिदिनुस्, द रे विच वी गेट आफ्टर द रिफ्रेक्सन। रिफ्रेक्सन के हो एकछिनमा म बुझाउँछु, तर तपाई लेखिदिनुस्, द रे विच वी गेट आफ्टर द रिफ्रेक्सन, त्यसलाई हामी के भन्छौं, रिफ्रेक्टेड रे है। क्लियर छ, रिफ्रेक्टेड रे, केही गाह्रो छैन। ओके, सो अब यति बुझिसक्नुभयो भने अब दुईटा कुरा अझै तपाईले बुझ्नुपर्छ। तपाईको कन्सेप्ट अब यो फिगरमा क्लियर भइहाल्छ। तपाई अब अलमोस्ट 60% लाइटको तपाईले सबै कुरा थाहा भइसक्यो, इफ यो कन्सेप्ट बुझिसक्नुभयो भने। क्लियर छ, ओरिजिनल लाइट इन्सिडेन्ट रे, त्यसपछि जुन एउटा मिडियमबाट अर्को मिडियममा गइसक्यो लाइट, त्यसलाई हामी के भन्दिने, रिफ्रेक्टेड रे। क्लियर छ। अब हेर्नु है, यो नर्मल लाइन र इन्सिडेन्ट रेले के गरिरहेछ, एउटा एंगल बनाएको छ, एउटा एंगल बनाएको छ। नर्मल लाइन र इन्सिडेन्ट रे भनेको, नर्मल लाइन र इन्सिडेन्ट रेले जुन एंगल बनाउँछ त्यो एंगललाई हामी भन्छौं एंगल अफ इन्सिडेन्स। त्यसलाई हामी के भन्छौं, एंगल अफ इन्सिडेन्स, एंगल अफ इन्सिडेन्स, एंगल अफ इन्सिडेन्स भन्नाले द एंगल विच इज मेड बाय नर्मल लाइन एन्ड इन्सिडेन्ट रे इज कल्ड एंगल अफ इन्सिडेन्स। क्लियर छ। अब नर्मल लाइनलाई तपाईको कुनै कुनै बुकमा तपाईलाई इमेजिनरी लाइन पनि भनिन्छ, सो डोन्ट गेट कन्फ्युज। क्लियर छ, एंगल अफ इन्सिडेन्स पनि बुझ्नुभयो। एंगल अफ इन्सिडेन्स भनेको के हो, नर्मल लाइन र इन्सिडेन्ट रेले जुन एंगल बनाउँछ त्यो एंगललाई हामी के भन्छौं, के भन्ने, एंगल अफ इन्सिडेन्स। अब फेरि तलतिर हेर्नु, यो रिफ्रेक्टेड रे र नर्मल लाइनले फेरि यहाँ एउटा एंगल बनाउँदैछ हैन, के नर्मल लाइन र रिफ्रेक्टेड रेले एउटा एंगल बनाउँदैछ। सो द एंगल मेड बाय नर्मल लाइन एन्ड रिफ्रेक्टेड रे इज कल्ड एंगल अफ रिफ्रेक्सन, एंगल अफ रिफ्रेक्सन। नोट डाउन गर्दै जानुस् है। एंगल अफ रिफ्रेक्सन भनेको के, द एंगल विच इज मेड बाय नर्मल लाइन एन्ड रिफ्रेक्टेड रे इज कल्ड एंगल अफ रिफ्रेक्सन। इन द सेम वे इन्सिडेन्ट रे भनेको हाम्रो के हो, द रे विच इज मेड बाय एंगल अफ इन्सिडेन्स भनेको के हो, द एंगल विच इज मेड बाय इन्सिडेन्ट रे एन्ड नर्मल लाइन इज कल्ड एंगल अफ रिफ्रेक्सन, एंगल अफ इन्सिडेन्स। हाम्रो इन्सिडेन्ट रे र नर्मल लाइनले जुन एंगल बनाउँछ त्यसलाई हामी के भन्छौं, एंगल अफ इन्सिडेन्स। र जुन हाम्रो रिफ्रेक्टेड रे र नर्मलले जुन एंगल बनाउँछ त्यसलाई हामी के भन्छौं, एंगल अफ रिफ्रेक्सन। केही गाह्रो छ यहाँसम्म, एकदमै इजी छ, केही छैन यसमा। यो मेरो नर्मल लाइन, यो इन्सिडेन्ट रे, पास भइसक्यो रिफ्रेक्टेड रे, इन्सिडेन्ट रे र नर्मलले जुन एंगल बनायो त्यसलाई हामी एंगल अफ इन्सिडेन्स भन्दिए, र रिफ्रेक्टेड रे र नर्मलले जुन एंगल बनायो त्यसलाई म के भन्दिए, एंगल अफ रिफ्रेक्सन। केही गाह्रो छ यहाँसम्म? ओके, आई होप तपाईलाई यहाँसम्म केही गाह्रो छैन, यहाँसम्म के छ, केही गाह्रो छैन। सो अब हामी बुझ्छौं हाम्रो यो रिफ्रेक्सन भनेको के हो, यो रिफ्रेक्सन भनेको के हो। तपाई अब नोट डाउन गर्दै जानुस्,
रिफ्रेक्सन भनेको के हो अहिलेसम्म तपाईँ जति टर्म थियो आई होप तपाईँ नोट डाउन गरिसक्नुभयो किनकि त्यो टर्महरू तपाईँलाई याद हुनै पर्छ रे डायग्राम बनाउनुदेखि लिएर हरेक कुरा गर्नलाई त्यो टर्महरू याद हुनै पर्छ तपाईँलाई एनी हाउ याद हुनै पर्छ सो रिफ्रेक्सन भनेको के हो सो रिफ्रेक्सन भनेको के हो यो हेर्नु त यसमा के भयो यो एउटा रिफ्रेक्सन नै भयो के रिफ्लेक्सन भयो के लाइट एउटा मिडियमबाट अर्को मिडियममा गइदियो है के बेन्ड भएर हैन के बेन्ड भएर गएछ सो म रिफ्रेक्सन भनेर म के लेख्छु द बेन्डिङ अफ लाइट द बेन्डिङ नोट डाउन गर्नुस् मसँग द बेन्डिङ अफ लाइट when it travel from one optical medium to another it's called refraction रिफ्रेक्सन हाम्रो के हुन्छ लाइट एउटा मिडियमबाट अर्को मिडियममा ट्रेभल गर्छ सो अब तपाईलाई नोट डाउन गर्नुस् पहिला सो इफ तपाईलाई अब कोही भन्छ व्हाट इज रिफ्लेक्सन तपाई मजाले भन्न सक्नुहुन्छ लाइट के हुन्छ एउटा मिडियमबाट अर्को मिडियममा जाँदाखेरि जुन लाइट बेन्ड गर्दिन्छ त्यसैले हामी के भनिन्छौं रिफ्लेक्सन भन्छौं क्लियर छ रिफ्लेक्सन एकदमै क्लियर भइसक्यो बेन्डिङ अफ लाइट व्हेन इट ट्रेभल फ्रम वन मिडियम टु अनदर मिडियम दैट इज ओन्ली रिफ्लेक्सन केही छ गाह्रो केही छ छैन नेक्स्ट हाम्रो टपिक हेरौं के छ ओके कजेस अफ रिफ्लेक्सन अब लाइट यो रिफ्लेक्सन किन हुन्छ सो रिफ्लेक्सनमा म तपाईलाई के भने बेन्डिङ हुन्छ सो यो बेन्डिङ किन हुन्छ यो लाइट कजेस यो रिफ्लेक्सनको कज के हो कारण के हो सो तपाई के म तपाईलाई के भने लाइटको स्पीड एयरमा के छ एयरमा डिफरेन्ट छ एयरमा के छ 3 × 10 टु द पावर 8 मिटर पर सेकेन्ड वाटरमा कति छ 2.25 × 10 टु द पावर 8 मिटर पर सेकेन्ड छ सो यहाँ हेर्नु त यसमा स्पीड के छ अर्कै छ यसमा स्पीड के छ अर्कै छ सो के भइराछ जुन लाइटको भेलोसिटी छ नि त्यो मेन कज हो के छ तपाईको रिफ्लेक्सनको लागि सो मेन कज के भयो भेलोसिटी अफ लाइट अफ जुन एउटा मिडियममा भेलोसिटी अर्को छ अर्को मिडियममा भेलोसिटी अर्को छ त्यसकै कारण के छ हाम्रो रिफ्लेक्सन हुन्छ सो बुझिसक्नुभयो तपाई कजेस के हो रिफ्लेक्सनको कजेस के हो तपाई के भन्नु होला कि जुन मिडियम छ जुन एउटा मिडियम हुन्छ अप्टिकल मिडियम हुन्छ त्यसको जुन भेलोसिटी हुन्छ लाइटको त्यो डिफरेन्ट हुन्छ के त्यसकै कारण के हुन्छ हाम्रो बेन्डिङ हुन्छ जस्तै कि एयरमा लाइटको स्पीड अर्कै छ वाटरमा लाइटको स्पीड अर्कै छ त्यसकै कारण इफ एयरबाट वाटरमा गयो भने त्यसको लाइटको त स्पीड चेन्ज भयो हैन एयरमा सपोज 10 मा गइराछ भने वाटरमा जाने बित्तिकै 5 मा भइदिन्छ भने त त्यहाँ त बेन्डिङ हुन्छ ल के भयो उसको स्पीड त उसको चेन्ज भयो सो चेन्ज इन बेसिकली के चेन्ज इन स्पीड चेन्ज इन भेलोसिटी लाइटको जुन भेलोसिटीमा चेन्ज आउँछ त्यही मेन कारण हो रिफ्रेक्सनको केही गाह्रो छ यहाँसम्म सो तपाईले कोही भनिदिन्छ कजेस अफ रिफ्लेक्सन अनि तपाई के भन्नुहुन्छ एकदमै स्ट्रेट एन्सर के दिने चेन्ज इन द भेलोसिटी अफ लाइटको के हुन्छ भेलोसिटीमा चेन्ज हुन्छ त्यही भएर रिफ्लेक्सन हुन्छ हैन भने बाबु हुँदैन रिफ्लेक्सन क्लियर छ ओके नेक्स्ट हामी आफ्नो टपिक हेर्छौं हाम्रो ल अफ रिफ्रेक्सन अफ लाइट आई होप तपाई कजेस अफ रिफ्लेक्सन बुझिसक्नुभयो फेरि म सोध्छु तपाईलाई कजेस अफ रिफ्लेक्सन के हो नोट डाउन गर्नुस् अहिलेसम्म गर्नुभएको छैन भने भिडियोलाई पज गर्नुस् म फास्ट त भएको छैन यी फास्ट केही छु भने त्यस्तो छु भने तपाई मलाई कमेन्ट गरिदिनुस् किनकि तपाईकै अकॉर्डिङ तपाईकै हिसाबले म क्लासेसहरु लिने छु किन एट द एन्ड पढ्ने तपाईहरु सो तपाईले फास्ट लाग्यो भने तपाई मलाई कमेन्ट डाउन गर्नुस् हैन सर अब नेक्स्ट देखि तपाई अलि स्लो भइदिनुस् हैन भने मेरो यही स्टाइल हुन्छ म फास्ट टपिकहरु कभर गर्ने म ट्राई गर्छु किनकि धेरै भिडियोलाई लम्ब्याउनु पनि भएन तपाईले एकदमै इजी वेमा हरेक कुरा म कसरी तपाईको अगाडि प्रेजेन्ट गरु यही मेरो मेन मोटिभ हुन्छ के हैन भने आई एम अ प्यासनेट टिचर के म तपाईलाई मात्रै पढाउन आको अरु मेरो केही उद्देश्य छैन सो नाउ अब लज अफ रिफ्लेक्सन अफ लाइट प्लिज तपाईहरु भिडियोलाई पज गर्नुस् के पज गरेर पहिला यो नोट डाउन गर्नुस् फटाफट सो अब हेरौं लज अफ रिफ्लेक्सन अफ लाइट आई होप तपाई भिडियोलाई के भन्छ यो सबै नोट डाउन गरिसक्नुभयो अब एकचोटी हेरौं के छ यो द रिफ्लेक्सन अफ लाइट अवे द फलोइङ ल जो तलको लहरु अबे गर्छ यो दुईटा एकदमै बडो सजिलो छ यो है यस्तोमा लेख्नु भयो नि एकदमै इजी छ केही गाह्रो छैन के छ इन्सिडेन्ट रे तपाईलाई थाहा छ इन्सिडेन्ट रे रिफ्लेक्टेड रे र नर्मल यो सबै के हुनु पर्यो सेम प्लेनमा एउटै प्लेनमा हुनु पर्यो हैन यो सबै के हुनु पर्यो एउटै प्लेनमा हुनु पर्यो एउटा प्लेन छ
यसमा नर्मल छ, यसमा के छ इन्सिडेन्ट छ, यसमै रिफ्रेक्टेड छ। सो सबै के हो अनि मात्रै के हुन्छ तपाईलाई रिफ्लेक्सन हुन्छ हैन। सो सबै फर्स्टमा तपाई बुझिसक्नुभयो इन्सिडेन्ट रे, नर्मल र रिफ्रेक्टेड रे यो तीनटै के हुनु पर्यो सेम प्लेनमा लाई गर्नु पर्यो। केही गाह्रो छ यहाँसम्म? फर्स्ट पोइन्ट तपाई बुझिसक्नुभयो इन्सिडेन्ट रे, नर्मल रे र रिफ्रेक्टेड रे, सरी नर्मल लाइन र रिफ्रेक्टेड रे यो तीनटै के हुनु पर्यो एउटै प्लेनमा लाई गर्नु पर्यो। इन्सिडेन्ट, नर्मल र रिफ्रेक्टेड एउटै प्लेनमा लाई गर्नु पर्यो। क्लियर छ? फर्स्ट यो भन्यो, यसलाई इरेज गरिदिन्छु है। ओके, अब सेकेन्ड पोइन्ट हामी पढ्छौं। सो सेकेन्डले भनिरहेछ द रेशियो अफ साइन अफ एंगल अफ इन्सिडेन्स। साइन अफ एंगल अफ इन्सिडेन्स, एंगल अफ इन्सिडेन्स तपाईलाई थाहा छ। एंगल अफ इन्सिडेन्स के हो? एंगल यो मेरो नर्मल भयो भने यो मेरो नर्मल हो, यो मेरो के हो इन्सिडेन्ट रे र यो मेरो के सपोज रिफ्लेक्टेड रे भइसक्यो भने एंगल अफ इन्सिडेन्स मेरो यो हो र एंगल अफ रिफ्लेक्सन के हो मेरो यो हो। सो के भन्दैछ रेशियो अफ साइन अफ एंगल अफ इन्सिडेन्स, साइन अफ एंगल अफ इन्सिडेन्स, एंगल अफ इन्सिडेन्स रेशियो कसको कोसँग अब टु दी साइन अफ एंगल अफ रिफ्रेक्सन, टु दी साइन अफ एंगल अफ रिफ्रेक्सन, एंगल अफ रिफ्रेक्सन लेख्दै जानु मसँग के भन्दैछ रेशियो अफ साइन अफ एंगल अफ इन्सिडेन्स टु दी साइन अफ एंगल अफ रिफ्रेक्सन के छ फॉर अ गिवन प्लेन इज कन्स्टेन्ट, के हुन्छ कन्स्टेन्ट भन्दैछ। सो यो इज इक्वल टु के कन्स्टेन्ट है, यही मेरो सेकेन्डले भन्दैछ, सेकेन्ड पोइन्टले मेरो यही भन्दैछ। फर्स्ट पोइन्टले मलाई के भन्यो, फर्स्ट पोइन्टले भन्यो जुन मेरो इन्सिडेन्ट रे छ, नर्मल लाइन छ, रिफ्लेक्टेड रे छ, यो तीनटै मेरो के हुनु पर्यो सेम प्लेनमा लाई गर्नु पर्यो। सेकेन्डले मलाई के भन्छ यो जुन यहाँ रेशियो अफ यसको एंगल, यसको साइन र यसको साइन के हुनु पर्यो कन्स्टेन्ट हुनु पर्यो। सो साइन अफ एंगल अफ इन्सिडेन्स डिवाइडेड बाई साइन अफ एंगल अफ रिफ्लेक्सन इज इक्वल टु कन्स्टेन्ट। सो यसलाई हामी के भन्छौं साइन अफ एंगल अफ इन्सिडेन्स भन्नाले एंगल आई र यो एंगल आर इज इक्वल टु कन्स्टेन्टलाई हामी म्यूले डिनोट गर्छौं र यसलाई हामी भन्छौं स्नेल ल पनि भन्छौं, स्नेल ल। क्लियर छ? एंगल अफ इन्सिडेन्स र एंगल अफ एंगल अफ इन्सिडेन्स टु दी साइन अफ एंगल अफ रिफ्लेक्सन इज इक्वल टु म्यू, यसलाई हामी के भन्ने म्यू भन्ने र यसलाई हामी के भन्छौं स्नेल ल पनि भन्छौं। कन्स्टेन्ट भनेको म्यू र यसैलाई हामी के भन्छौं स्नेल ल पनि भन्छौं। क्लियर छ? केही गाह्रो छ यहाँसम्म? आई होप तपाई यहाँसम्म सबै बुझिसक्नु भएको छ। यहाँ एंगल आई लेखे किनकि एंगल अफ इन्सिडेन्स छ, एंगल आर लेखे किनकि एंगल अफ रिफ्रेक्सन छ, रिफ्रेक्सन भनेको आर, इन्सिडेन्स भनेको आई, कन्स्टेन्ट भनेको म्यू र यसैलाई हामी के भन्छौं स्नेल ल पनि यसैलाई हामी भन्छौं। क्लियर छ यहाँसम्म? केही डाउट छैन? आई होप तपाईलाई अहिलेसम्म यहाँसम्म केही गाह्रो छैन र गाह्रो भइरहेछ भने फेरि तपाई भिडियोलाई पज गर्नुस्, फेरि पछाडी जानुस् अनि मात्रै वेब बुझिन्छ, हैन भने तपाईलाई वेब बुझ्न एकदमै गाह्रो हुन थाल्छ। एकदमै तपाईले के हुन्छ टाउको किन टाउको दुख्छ म यहाँ सबै डिटेल्समा सम्झाइरहेको छु यहाँ नि, म पनि कस्तो कुरा गर्छु बीच बीचमा। ओके, सो अब हामी आफ्नो नेक्स्ट टपिक हेर्छौं। हाम्रो नेक्स्ट टपिक के हो? सो नाउ आवर नेक्स्ट टपिक इज रिफ्रेक्टिभ इन्डेक्स। नोट डाउन गर्न स्टार्ट गरिदिनुस् फटाफट। रिफ्रेक्टिभ इन्डेक्स को डेफिनेसन पहिला के छ? द रेशियो अफ भेलोसिटी अफ लाइट इन भ्याक्युम और एयर, the ratio of velocity of light in vacuum or air to the velocity of light in given medium is called refractive index. लेख्नुभयो? सो के छ यहाँ रिफ्रेक्टिभ इन्डेक्स इज इक्वल टु एउटा कुरा के याद राख्नु, रिफ्रेक्टिभ इन्डेक्सलाई हामी म्यूले पनि डोनेट गर्छौं। म्यू हाम्रो कस्तो थियो यस्तो थियो हैन, म्यू इज इक्वल टु के भेलोसिटी अफ लाइट इन भ्याक्युम, भेलोसिटी of light in vacuum to the vacuum or air है ना, vacuum or air to the velocity of light in कहाँ given medium, velocity of light in given medium। क्लियर छ? नोट डाउन गर्नुस्। म्यू इज इक्वल टू भनेको रिफ्रेक्टिभ इन्डेक्स हैन, रिफ्रेक्टिभ इन्डेक्स म्यू इज इक्वल टू भेलोसिटी अफ लाइट इन भ्याक्युम और एयर टू दी भेलोसिटी अफ लाइट इन गिवन मिडियम। क्लियर छ यहाँसम्म?
ओके सो यसलाई हामी के भन्न सक्छौँ म्यू इज इक्वल टू हामी भेलोसिटी अफ लाइट इन भ्याक्युमलाई सी ले डोनेट गर्छौँ र भेलोसिटी अफ लाइट इन मिडियमलाई हामी भी ले डोनेट गर्छौँ सो यो हाम्रो फर्मुला भयो म्यू इज इक्वल टू सी बाई भी क्लियर छ जुन भ्याक्युम छ भ्याक्युममा जुन स्पिड अफ लाइट छ त्यसलाई हामी के ले डिनोट गर्ने त्यसलाई हामी डिनोट गर्छौँ सी ले र हाम्रो जुन गिभन मिडियममा छ त्यसलाई हामी डिनोट गर्छौँ हाम्रो भी ले हामी डिनोट गर्छौँ क्लियर छ यहाँसम्म केही गाह्रो छैन यहाँसम्म ओके सो अब यो तपाईँलाई थाहा भइसक्यो भने एकचोटि अब हामी तपाईँलाई यहाँबाट एकदमै इम्पोर्टेन्ट क्वेसन सोध्छ एकदमै इम्पोर्टेन्ट क्वेसन सपोज तपाईँलाई सोधियो सपोज तपाईँलाई एक्जाममा सपोज होइन सोध्छ यस्तो टाइपको क्वेसन द रिफ्रेक्टिभ इन्डेक्स अफ अ ग्लास इज 2 है यस्तो सपोज सोधियो है सपोजमा 2 राखिदिए तपाईँलाई त्यहाँनिर जे छ त्यही राख्छ है आई थिङ्क रिफ्रेक्टिभ इन्डेक्स ग्लासको जे छ तपाईँले त्यही राख्छ है एकचोटि म चेक गरिदिरहेको छु हाम्रो ग्लासको 1.5 छ है 1.5 छ ग्लास रिफ्रेक्टिभ इन्डेक्सको ग्लासको रिफ्रेक्टिभ इन्डेक्स 1.5 हो सो द रिफ्रेक्टिभ इन्डेक्स अफ ग्लास इज 1.5 वाट डु यु मिन बाई इट वाट डु यु मिन बाई इट यो भनेर तपाईँलाई एक्जाममा सोध्छ यस्तो टाइपको सो यसको एन्सर कसरी गर्ने सो यसको मतलब यो हुन्छ कि लाइट सपोज यहाँ हाम्रो ग्लास छ है यहाँ हाम्रो ग्लास छ यो हाम्रो सपोज ग्लास छ अब लाइट के भयो एयरबाट ग्लासमा आउँदैछ सो लाइट के भयो यहाँबाट एयरमा ट्रेभल गर्दैछ यहाँ एकदमै आरामले आयो जसरी ग्लासमा इन्टर गर्यो उसको स्पिड के भयो 1.5 ले कम भइदियो क्लियर छ यही हो यसको मतलब भन्छ कि कुनै मिडियमको सपोज भनिदिन्छ यो मिडियमको रिफ्रेक्टिभ इन्डेक्स 10 छ वाट डु यु मिन बाई इट सो जसरी एयरमा उसको स्पिड 100 छ यो मिडियममा जाने बित्तिकै उसको स्पिड के हुन्छ 10 गुणाले के हुन्छ कम भइदिन्छ भन्नाले 100 डिभाइड बाई 10 जति आयो तपाईको त्यति स्पिड यहाँनिर यो मिडियममा भइसक्यो सपोज तपाईलाई भनिदियो कि अर्को द रिफ्रेक्टिभ इन्डेक्स अफ अ मिडियम इज सपोज यो एउटा मिडियम छ है यो एउटा मिडियममा यसको रिफ्रेक्टिभ इन्डेक्स 5 छ यो भनेको के हो सो लाइट जुन एयरमा ट्रेभल गर्छ हैन लाइट जुन के छ एयरमा ट्रेभल गर्छ यो जसरी यो मिडियममा आउने बित्तिकै के भयो यो लाइटको स्पिड के हुन्छ 5 गुणाले कम भइदिन्छ 5 टाइम्सले के हुन्छ कम हुन्छ यहाँसम्म क्लियर छ आई होप तपाईलाई यहाँसम्म केही गाह्रो छैन है कि तपाईले जुन मिडियममा सपोज तपाईले भनिन्छ कि एउटा मिडियम छ त्यसको रिफ्रेक्टिभ इन्डेक्स 20 छ व्हाट डु यु मिन बाइ इट सो जुन एयरमा लाइट ट्रेभल गरिरहेछ त्यो मिडियममा आउने बित्तिकै इट स्पीड विल डिक्रिज बाई 20 टाइम्स बुझ्नुभयो त्यो मिडियममा आउने त्यसको रिफ्रेक्टिभ इन्डेक्स भनेको त्यो मिडियममा लाइट आउने बित्तिकै त्यसको स्पीड त्यतिले कम भइदिन्छ क्लियर छ रिफ्रेक्टिभ इन्डेक्स भनेको हाम्रो त्यो अब तपाईले कोही भन्यो भने तपाई आफूले मजाले यसलाई मिलाएर लेख्न सक्नुहुन्छ अब द रिफ्रेक्टिभ इन्डेक्स अफ ग्लास इज 1.5 व्हाट डु मीन्स इट मीन्स दैट द व्हेन लाइट इन्टर इन अ ग्लास मिडियम इट स्पीड विल डिक्रिज बाई 1.5 टाइम्स केही गाह्रो छ छैन एकदमै इजी कुराहरु हो यो एकदमै इजी कुराहरु बुझ्न थाल्नुभयो भने एकदमै इजी कुरा हो अब रिफ्रेक्टिभ इन्डेक्स तपाई पढिसक्नुभयो सो यसको बेसमा एउटा अब हामी न्युमेरिकल गर्ने एउटा न्युमेरिकल यसमै हामी अहिले गर्ने ओके सो न्युमेरिकल हेरौं के छ हाम्रो न्युमेरिकलले भन्दै छ क्याल्कुलेट द भेलोसिटी अफ लाइट इन एल्कोहल कहाँ एल्कोहल त सबलाई थाहा होला हैन क्याल्कुलेट द भेलोसिटी अफ लाइट इन एल्कोहल इफ द रिफ्रेक्टिभ इन्डेक्स अफ एल्कोहल इज 1.36 के छ यहाँनिर गिभेनमा सल्युसन लेख्ने फटाफट सल्युसन लेख्ने के छ क्याल्कुलेट द भेलोसिटी अफ लाइट इन एल्कोहल इफ द रिफ्रेक्टिभ इन्डेक्स अफ एल्कोहल सो रिफ्रेक्टिभ इन्डेक्स अफ एल्कोहल गिभेनमा के छ रिफ्रेक्टिभ इन्डेक्स अफ एल्कोहल भन्नाले केले हामी म्युले डिनोट गर्छौं सो म्यु इज इक्वल टु हाम्रो कति छ 1.36 छ क्याल्कुलेट के गर्नु छ भेलोसिटी अफ लाइट इन एल्कोहल सो भेलोसिटी अफ लाइट इन एल्कोहल अब भेलोसिटी एल्कोहलमा पनि हामी लाइटको भेलोसिटी क्याल्कुलेट गरिरहेछौं सो भेलोसिटी अफ लाइट इन एल्कोहल कति छ हामीसँग सो फर्मुला हामीलाई के छ रिफ्रेक्टिभ इन्डेक्सको म्यु इज इक्वल टु के छ सी बाई भी छ हो म्यु इज इक्वल टु सी बाई भी छ सो म्यु हामीसँग कति छ 1.36 सी हामीलाई थाहा छैन
भी के छ निकाल्नु पर्ने छ। अब सी कसरी थाहा छैन, सी भनेको के थियो रिफ्रेक्टिभ इन्डेक्समा तपाई पल्टाएर हेर्नु त, सी भनेको के थियो भेलोसिटी अफ लाइट इन भ्याक्युम अर एयर। सो एयरमा लाइटको स्पिड कति छ, एयरमा लाइटको स्पिड छ 3 × 10⁸ छ। सो अब यहाँबाट तपाईँ भी क्याल्कुलेट गर्न सक्नुहुन्छ 1.36 इज इक्वल टु 3 × 10⁸ र यहाँबाट तपाईँले के छ भी निकाल्नु छ। तपाईँ यति त तपाईँले म्याथ मजाले आउँछ कि तपाईँ यहाँबाट भी निकाल्दिनुहुन्छ, यो यता मल्टिप्लाई भइहाल्छ, यो यता आएर डिभाइड भइहाल्छ। यहाँबाट तपाईँ के गर्नुहोस् भी निकाल्दिनुहोस्, तपाईँको अराउन्ड एन्सर आउँछ 2.2 इन्टु एन्सर आउँछ तपाईँको 2.2 × 10⁸ मिटर पर सेकेन्ड। क्लियर छ यहाँसम्म? ओके, आई होप तपाईलाई यहाँसम्म यो न्युमेरिकल पनि तपाईले यो रिफ्रेक्टिभ इन्डेक्स तपाईले यस्तो निकाल्न दियो भने तपाई मजाले रिफ्रेक्टिभ इन्डेक्स निकाल्दिनुहुन्छ, केही तपाईलाई यहाँसम्म गाह्रो हुन्न। ओके क्लियर? ओके, सो अब हामी आफ्नो नेक्स्ट टपिक हेर्छौं। ओके, सो अब हाम्रो नेक्स्ट टपिक हो कन्सिक्वेन्सेस अफ रिफ्रेक्सन अफ लाइट। अब रिफ्रेक्सन अफ लाइट को कन्सिक्वेन्सेस, यसमा एक दुईवटा कुरा हैन, यसमा जति म पोइन्ट लेखिरहेको छु यो सबै एकदमै इम्पोर्टेन्ट छ। एक एक पोइन्टलाई तपाई एकदमै राम्ररी बुझ्नु होला, इजी पनि छ। के छ फर्स्टमा हाम्रो छ रियल एन्ड एपरेन्ट डेप्थ। यो रियल र एपरेन्ट डेप्थ भनेको के हो? जस्तै सपोज तपाई फिल गर्नु भएको होला, जस्तै तपाई एउटा के भन्छ, सपोज तपाई बकेटमा कोइन राख्दिनु भयो हैन, बकेटमा के गर्नुभयो कोइन राख्दिनु भयो। अब तपाई जसरी त्यसलाई समात्न जानुहुन्छ अनि कोइन राखेर मात्रै तपाई अब्जर्भ गर्नुस्, के तपाईलाई लाग्छ कि त्यो कोइन माथि फ्लोट गरिरहेछ। सम टाइम तपाईलाई लाग्छ त्यो कोइन एकदमै नजिकमा छ तपाईको, भने त्यसमा तपाईले त्यो किन तपाईले नजिकमा, जबकि त्यो कोइन बटममा छ तर तपाईलाई लाग्छ त्यो माथि छ फ्लोट गरिरहेछ, किन? दैट इज ड्यू टु द रिफ्रेक्सन अफ लाइट। त्यो रिफ्रेक्सन अफ लाइटमा छ। सो यसमा के छ केस, रियल डेप्थ र एपरेन्ट डेप्थको, रियल डेप्थ र एपरेन्ट डेप्थको, रियल डेप्थ र एपरेन्ट डेप्थ भनेको यसमै हामी अब बुझ्छौं। एपरेन्ट डेप्थ जुन तपाईलाई त्यो कोइन लाग्यो नि कि माथि फ्लोट गरिरहेछ हैन, जुन तपाईले कोइन अब्जर्भ भयो, एक्चुअल पोजिसन तपाई हेर्नुभयो, सो त्यसलाई हामी के भन्छौं एपरेन्ट डेप्थ है। जुन पोजिसनमा हामीलाई कोइन अब्जर्भ भयो त्यसलाई हामी के भन्ने एपरेन्ट डेप्थ भन्ने। सो नोट इट डाउन वन्स, म तपाईलाई एकचोटी भनिदिन्छु। सो एपरेन्ट डेप्थ भनेको द डेप्थ एट विच द ऑब्जेक्ट appear है, द डेप्थ एट विच द ऑब्जेक्ट appear। अनि रियल डेप्थ भनेको के, एक्चुअल डेप्थ है, जुन उसको एक्चुअल डेप्थ छ त्यसलाई हामी भन्छौं है। सो एपरेन्ट डेप्थ भने, एपरेन्ट भनेको तपाईले के तपाई बुझ्न सक्नुहुन्छ, एपरेन्ट भनेको हाम्रो के भन्छ आँखाको धोका के, जुन हामीले लाग्छ त्यहाँ छ अब्जेक्ट तर त्यहाँ हुन्न, एक्चुअल डेप्थ उसको त्यो कोइनको अर्को छ। सो जुन हामीले अब्जेक्ट एपियर हुन्छ नि, जस्तै बकेटमा म कोइन राखिदिए अनि मेरो जुन अब्जेक्ट, मलाई जुन कोइन फ्लोटिङ सम टाइम लाग्छ या नजिकमा मेरो लाग्छ, दैट इज एपरेन्ट डेप्थ। र जुन साँच्चीकै डेप्थमा छ दैट इज द रियल डेप्थ। जस्तै तपाईलाई सम टाइम तपाईँ पन्डमा हेर्नुहुन्छ, तपाईँ क्लियर, जहाँ क्लियर वाटर छ त्यो पन्डमा तपाईँ हेर्नुहुन्छ, तपाईलाई लाग्छ कि यो त गहिरो छैन, एकदमै गहिरो छैन, तर बाई चान्स तपाईँ जम्प गरिदिनु भयो भने तपाईँलाई फिल हुन्छ यो त एकदमै गहिरो छ। सो त्यसमा रियल डेप्थ र एपरेन्ट डेप्थ त्यहाँनिर काम गर्यो, जुन ड्यू टु द रिफ्लेक्सन अफ लाइट। त्यहाँनिर रियल डेप्थ तपाईँ हेर्न सक्नु भएन, त्यहाँनिर तपाईँ के हेर्नुभयो एपरेन्ट डेप्थ हेर्नुभयो। सो एपरेन्ट डेप्थ भनेको के हो हाम्रो, जुन हामीलाई देखा पर्छ है, जुन पोजिसनमा हामीले अब्जेक्ट देखा पर्यो भन्नाले द डेप्थ एट विच द अब्जेक्ट एपियर। र रियल डेप्थ भनेको के हो, त्यसको एक्चुअल डेप्थ। क्लियर छ? अब यहाँनिर पनि रिफ्रेक्टिभ इन्डेक्सको फर्मुला छ एउटा, रिफ्रेक्टिभ इन्डेक्सको यहाँबाट पनि हामी निकाल्न सक्छौं। तपाईले सम टाइम भनिदिन्छ, सो तपाईँ याद राख्नु होला, रिफ्रेक्टिभ इन्डेक्स यहाँबाट म्यू इज इक्वल टु यहाँबाट रियल डेप्थ बाई एपरेन्ट डेप्थ, रियल डेप्थ बाई एपरेन्ट डेप्थ तपाईले सम टाइम यो भनिदिन्छ। सो यो निकाल्नु होला, तपाईलाई रियल डेप्थ सम टाइम भनिदिन्छ, रियल डेप्थ केही दिन्छ अनि भन्छ त्यसको एपरेन्ट डेप्थ निकाल्नलाई। सो यो केसमा तपाईँ यो फर्मुला युज गरेर म्यू इज इक्वल टु रियल डेप्थ बाई एपरेन्ट डेप्थ तपाईँ फर्मुला युज गरेर मजाले के गर्न सक्नुहुन्छ, यसलाई निकाल्न सक्नुहुन्छ रिफ्लेक्टिभ इन्डेक्स। क्लियर छ यहाँसम्म? ओके, सो अब हाम्रो नेक्स्ट कन्सिक्वेन्सेस के हो? सो हाम्रो नेक्स्ट कन्सिक्वेन्सेस हो के, अ स्ट्रेट स्टिक एपियर बेन्ट व्हेन इट इज पार्शियली इमर्स्ड इन वाटर। जस्तै तपाईँ के गर्नुहोस्, एउटा इक्जाम्पलको लागि तपाईँको घरमा सपोज होला है, त्यो ग्लास लिनुहोस् है, त्यो एकदमै ग्लासमा एउटा पानी राख्नुहोस् अनि त्यसमा के गर्नुहोस् पेन्सिल राखिदिनुहोस्।
है। त्यसमा पेन्सिल जसरी तपाईँ राख्दिनुहुन्छ आधी मात्रै त्यसमा भित्र इमर्स गर्नुहोस्, अनि के तपाईँ हेर्नुहुन्छ अलिकति अब्जर्भ गर्नु, तपाईँ हेर्नुहुन्छ तपाईँको पेन्सिल भाँचिएको देखिन्छ। सो द्याट इज अल्सो ड्यू टु द रिफ्लेक्सन अफ लाइट। क्लियर छ? अर्को स्टार ट्विङ्कल एट नाइट, यो एकदमै इम्पोर्टेन्ट क्वेसन छ है, समटाइम्स सोधिन्छ स्टार ट्विङ्कल एट नाइट, वाइ? स्टार जुन चम्किन्छ राति राति त्यो कसरी चम्किन्छ? सो तपाईँ के हेर्नुहोस्, स्टार यो हाम्रो अर्थसँग के छ, हाम्रो अर्थसँग के छ, थुप्रै एटमोस्फियर छ। हाम्रो अर्थसँग के छ, थुप्रै एटमोस्फियर छ, स्ट्रेटोस्फियर, के भन्छ एटमोस्फियर, बायोस्फियर, तपाईँले के छ मेसोस्फियर, जति के छ अर्थसँग थुप्रै लेयरहरू छ। यो हाम्रो अर्थ हो, तर अर्थको माथि त थुप्रै लेयरहरू छ। अनि स्टार के हुन्छ, हाम्रो यहाँनिर माथि हुन्छ। सो स्टारलाई यो अर्थसम्म जुन लाइट छ पुग्नलाई त्यसलाई के गर्नु छ, डिफ्रेन्ट लेयरबाट उसलाई आउनु छ हैन, अर्थमा डिफ्रेन्ट लेयरबाट आउनु छ। र अर्थको डिफ्रेन्ट लेयरमा डिफ्रेन्ट भेलोसिटी छ लाइटको है, डिफ्रेन्ट लेयरमा के छ, डिफ्रेन्ट भेलोसिटी छ। कोही रेयर मिडियम जस्तो एक गर्छ, कोही डेन्सर मिडियम, कोही डेन्सर, कोही रेयर, कोही रेयर, कोही डेन्सर। सो त्यही भएर के हुन्छ, त्यहाँनिर लाइट त डिफ्लेक्ट भयो, र त्यसकै कारण के हुन्छ, हाम्रो लाइट हाम्रो स्टार के हुन्छ, ट्विङ्कल गर्छ, स्टार हाम्रो चम्किन्छ। सो तपाईँ एन्सर कसरी लेख्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ आवर अर्थ हेभ अ डिफ्रेन्ट एटमोस्फियर, हाम्रो अर्थसँग के छ थुप्रै लेयर, सरी आवर अर्थ हेभ सो मेनी लेयर, हाम्रो अर्थसँग के छ धेरै लेयरहरू छ, र त्यो लेयरमा लाइटको स्पिड हरेक लेयरमा लाइटको स्पिड के छ, छुट्टै छ है। इन एभ्री लेयर द स्पिड अफ लाइट इज डिफ्रेन्ट, त्यसकै कारण के हुन्छ, स्टार हाम्रो ट्विङ्कल गर्छ। सो कसरी भन्ने, आवर अर्थ हेभ अ डिफ्रेन्ट लेयर एन्ड सो मेनी लेयर एन्ड इन एभ्री लेयर द स्पिड अफ लाइट इज डिफ्रेन्ट, ड्यू टु द्याट ओन्ली स्टार ट्विङ्कल एट नाइट। क्लियर छ यहाँसम्म? एकचोटि अझै भनिदिइरहेको छु है, क्लियर नहुनुहोस्, के भन्छ डाउट नहुनुहोस्। के हुन्छ, हाम्रो अर्थसँग के छ थुप्रै लेयरहरू छ, र त्यो लेयरमा लाइटको स्पिड थुप्रै, हरेक लेयरमा थुप्रै थुप्रै लाइटको आफ्नै छुट्टै छुट्टै स्पिड छ। त्यसकै कारण के हुन्छ, रिफ्लेक्सन हुन्छ, र रिफ्लेक्सनको कारण के हुन्छ, हाम्रो लाइट हामी स्टारलाई ट्विङ्कल गरेको देख्छौँ। क्लियर छ? ओके, सो अब हामी आफ्नो नेक्स्ट टपिक हेर्छौँ। हाम्रो नेक्स्ट टपिक हो, नेक्स्ट टपिक के हो अब, ओके सो अब नेक्स्ट टपिक इज क्रिटिकल एङ्गल। अब यो क्रिटिकल एङ्गल भनेको के हो? सो क्रिटिकल एङ्गल भनेको के हो, तपाईँ हेर्नुहोस् है, यो हाम्रो नर्मल हो है, यो हाम्रो के हो, नर्मल हो, ध्यान दिनुहोस्, यो हाम्रो नर्मल हो है। सो सपोज यो डेन्सर मिडियम हो, यो रेयर मिडियम हो। क्लियर छ? अब म लाइटलाई के गरेँ, यहाँबाट म के गरिदिन्छु, यहाँबाट म ट्रेभल गराएँ, पास गराएँ, यहाँबाट जुन इन्सिडेन्ट रे छ त्यो डेन्सरबाट रेयरमा गयो भने कहाँ जान्छ, डेन्सरबाट लाइट रेयरमा गयो भने कहाँ, यो क्रिटिकल एङ्गल बुझाइरहेको छु, त्यही भएर तपाईँ बुझ्नु, लाइट डेन्सरबाट रेयरमा गयो भने कहाँ जान्छ, नर्मलबाट टाढा भाग्छ, नर्मलबाट के हो, यो यस्तो टाढा भाग्न थाल्छ। सो सपोज यो 30 डिग्रीमा, यो 30 डिग्रीमा यहाँसम्म पुग्यो, अब म के गरिदिन्छु, यसलाई म यो 30 डिग्रीलाई अझै म बढाइदिन्छु, भन्नाले अझै म एङ्गल बढाएर म पुर्याउँछु। सो अझै म के गरिदिन्छु, अब यसलाई म 60 डिग्री गरिदिन्छु अब। सो अब यो के हुन्छ, अझै माथि भाग्छ यहाँसम्म हैन। अब सपोज म यसलाई म अझै तल गरिदिएँ, अझै म यसलाई बढाइदिएँ, यसलाई म 75 डिग्री गरिदिएँ, 75 डिग्री गरिदिएँ। सो यसमा के भइदियो, लाइट अझै यो स्ट्रेट जान थाल्यो, योसँग के भइदियो, यो स्ट्रेट जान थाल्यो। सो यही एङ्गललाई, जुन पोइन्टमा लाइट के हुन्छ स्ट्रेट जान थाल्छ, त्यो एङ्गललाई हामी के भन्छौँ, क्रिटिकल एङ्गल। सो यसको लागि यो 75 के भइदियो, क्रिटिकल एङ्गल भइदियो। बुझ्नु, कुनै न कुनै पोइन्टमा गएर यो लाइट के हुन्छ, यतातिर स्ट्रेट जान थाल्छ, एकदमै स्ट्रेट, र जुन एङ्गलमा, जति एङ्गलमा तपाईँ लाइट पठाउनु भयो त्यो एङ्गल, त्यही एङ्गललाई हामी के भन्छौँ, क्रिटिकल एङ्गल भन्छौँ। जुन बेला हाम्रो लाइट स्ट्रेट जान थाल्यो जति एङ्गलमा, त्यही एङ्गललाई हामी के भन्छौँ, क्रिटिकल एङ्गल भन्छौँ। 30 डिग्रीमा के भयो, यहाँसम्म गयो, 60मा के भयो, अलि माथि गयो, 70मा के भयो, यो सिधा जान थाल्यो। सो 75 इज द क्रिटिकल एङ्गल। क्लियर छ क्रिटिकल एङ्गल भनेको? ओके, सो एकचोटि तपाईँ क्रिटिकल एङ्गलको डेफिनिसन लेख्नुहोस्, म तपाईँले फटाफटमा क्रिटिकल एङ्गलको तपाईँले म डेफिनिसन भनिदिइरहेको छु। सो रिफ्रेक्टिभ इन्डेक्सको म डेफिनिसन यहाँनिर लेखिदिएको छु, तपाईँ फटाफट यसलाई पहिला पज गरेर कपी गर्नुहोस् त फटाफट, किनकि हाम्रो भिडियोको लेन्थ पनि एकदमै लामो हुँदैछ, त्यसलाई भिडियोको लेन्थ भन्दा पनि टेन्सन नलिउँ, पहिला यो आजको जुन टपिक छ हाम्रो रिफ्रेक्सन र रिफ्लेक्सन, त्यसलाई हामी कम्प्लिट गर्छौँ, एनी हाउ गर्छौँ। सो अब रिफ्लेक्सन यो कम्प्लिट भइसक्यो अलमोस्ट, अब हामी रिफ्लेक्सनमा जान्छौँ। सो पहिला फटाफट तपाईँ के गर्नुहोस्, यो डेफिनिसनलाई नोट गर्नुहोस्, के हो क्रिटिकल एङ्गल, द भ्यालु अफ एङ्गल अफ इन्सिडेन्स इन द डेन्सर मिडियम, द भ्यालु अफ एङ्गल अफ इन्सिडेन्स इन द डेन्सर मिडियम फर विच द करस्पोन्डिङ भ्यालु अफ एङ्गल अफ रिफ्लेक्सन इन द रेयर मिडियम है, 90 डिग्री है। यहाँनिर के छ, यहाँनिर जुन बेला 90 डिग्री भइदियो, यहाँनिर त्यही भ्यालु हाम्रो के भइदियो, क्रिटिकल एङ्गल भइदियो, त्यही त भनिरहेको छ यहाँ हैन, सानो अलि
ओके भयो the value of angle of incidence in the denser medium for which the corresponding value of angle of refraction in the rarer medium is 90 degree is called critical angle. I hope तपाईं नोट डाउन गर्नु सक्नुभयो. क्रिटिकल एंगललाई हामी C ले डिनोट गर्छौं. क्लियर छ? क्रिटिकल एंगललाई हामी के गर्छौं? C ले डिनोट गर्छौं. केही यसमा गाह्रो मान्नु पर्दैन. क्रिटिकल एंगललाई हामी C ले डिनोट गर्दै यसको फर्मुला के हुन्छ? सो यसको फर्मुला हुन्छ sin C is equal to 1 by refractive index. sin C is equal to 1 by refractive index. So मात्र क्रिटिकल एंगल को फर्मुला के भयो? C is equal to sin inverse 1 by refractive index लाई हामी केले डिनोट गर्छौं? म्यू ले. सो म्यू. सो क्रिटिकल एंगल को हाम्रो फर्मुला यो हो. C is equal to sin inverse 1 by के 1 by म्यू है. 1 by म्यू. क्लियर छ? केही तपाईलाई यहाँसम्म डाउट छैन? तपाई मजाले यसलाई नोट डाउन गर्नुस् क्रिटिकल एंगललाई. क्लियर छ यहाँसम्म? ओके. सो अब यहाँसम्म क्लियर छ भने अब हामी आफ्नो नेक्स्ट टपिकमा हेर्छौं. हाम्रो नेक्स्ट टपिक के हो? हाम्रो नेक्स्ट टपिक हो ओके. सो यो तपाईलाई म छोड्दिए. यो तपाईलाई गर्नु पर्ने छ. के छ यहाँ गिभनमा? यो तपाईलाई गर्नु पर्ने छ. तपाई एकचोटी आफै गर्नुस्. के छ यहाँ क्वेशन? क्याल्कुलेट द क्रिटिकल एंगल अफ अ डायमन्ड इफ इट्स रिफ्रेक्टिभ इन्डेक्स इज 2.24 है. यसलाई तपाई आफै के गर्नुस्? आफै क्याल्कुलेट गर्नुस्. यसमा के छ तपाईलाई? रिफ्रेक्टिभ इन्डेक्स दिएको छ, क्रिटिकल एंगल निकाल्न भनिरहेछ हैन. रिफ्रेक्टिभ इन्डेक्स तपाईलाई दियो, म्यू दिएको छ हैन 2.24 र यसमा तपाईले के भन्दियो? क्रिटिकल एंगल निकाल्न भन्दियो. सो C इज इक्वल टु हाम्रो फर्मुला के हो? sin इन्भर्स र 1 by म्यू. यो फर्मुला तपाईले के गर्नु पर्ने हो? यहाँ राख्दिनुस् तपाई डाइरेक्टली 1 by म्यू. तपाईले भनेको C इज इक्वल टु sin इन्भर्स 1 by 2.24. अब यसलाई सोल्भ गर्नुस् र sin को भ्यालु जति आउँछ तपाई यहाँबाट एन्सर लेख्न सक्नुहुन्छ. यसको एन्सर कति आउँछ? यसको एन्सर आउँछ तपाईले 26.51 है. 26.51 यसको एन्सर आउँछ. क्लियर छ यहाँसम्म? एकदमै इजी क्वेशन थियो. क्वेशनलाई कपी गर्नुस्, सोल्भ गर्नुस् आफैले. क्लियर छ? भिडियोलाई पज गर्नुस् अनि अगाडि. अब हामी आफ्नो अगाडिको टपिक हेर्छौं. हाम्रो अगाडिको टपिक के हो? सो हाम्रो अब अगाडिको टपिक हो टोटल इन्टरनल रिफ्लेक्सन. के हो? टोटल इन्टरनल रिफ्लेक्सन. अब तपाई टोटल इन्टरनल रिफ्लेक्सनलाई एकदमै आरामले बुझ्नुस् है. टोटल इन्टरनल रिफ्लेक्सन के हो? सो टोटल इन्टरनल रिफ्लेक्सन को सबभन्दा पहिला तपाई डेफिनेसन लेख्नुस्. सबभन्दा पहिला तपाई डेफिनेसन लेख्नुस्, त्यसपछि म भनिदिन्छु. लेख्नुस् when a light travel from denser medium to rarer medium है. denser medium to rarer medium. When a light travel from denser medium to rarer medium and again come back to denser medium है. again come back to denser medium. के हो यहाँ? लाइट के हुन्छ? डेन्सर बाट रेयर मा गयो र फेरि के भयो? डेन्सर मै आफ्नो ओरिजिनल मा आइसक्यो. एट दैट टाइम when angle of incidence is greater than critical angle है. when angle of incidence is greater than critical angle. Angle of incidence is greater than critical angle. This is known as total internal reflection. Total internal reflection. के हो यो? अब तपाईलाई पहिला नोट डाउन गर्नुस्, पज गर्नुस्, नोट डाउन गर्नुस्. के हो? when a light travel from denser medium to rarer medium. लाइट के भयो? डेन्सर मिडियम बाट रेयर मिडियम मा ट्रेभल गर्यो. लाइट के गरिरहेछ? डेन्सर बाट रेयर मा गयो र फेरि के भयो? डेन्सर मा आयो र त्यति बेला के भयो? एंगल अफ इन्सिडेन्स के छ? ठूलो छ. कोसँग? क्रिटिकल एंगल. त्यसैले हामी के भन्छौं? टोटल इन्टरनल रिफ्लेक्सन. म अहिले एक्सप्लेन गर्दिन्छु, तर तपाई डेफिनेसन पहिला दिमागमा राख्नुस्. लाइट के भयो? डेन्सर बाट रेयर मा गयो, फेरि रेयर बाट ओरिजिनल आफ्नो डेन्सर मा आइसक्यो र त्यति बेला एंगल अफ इन्सिडेन्स ठूलो छ. कोसँग? क्रिटिकल एंगल सँग. यही केसलाई हामी के भन्छौं? टोटल इन्टरनल रिफ्लेक्सन. when the light travel from denser medium to rarer medium and again come back to denser medium when angle of incidence is greater than critical angle. So के भइराछ यहाँ? लाइट के भइराछ यहाँ? लाइट
यो सपोज डेन्सर मिडियम रेयर मिडियम लाइट के भो डेन्सरबाट रेयरमा गयो र फेरि के भो डेन्सरमा आइदियो है डेन्सरबाट रेयरमा गयो र फेरि के भइदियो यो डेन्सरमा आइदियो र यही केसलाई हामी के भनिदिन्छौं टोटल इन्टरनल रिफ्लेक्सन र यो केसमा के हुन्छ एंगल अफ इन्सिडेन्स मेरो के हुन्छ ग्रेटर हुन्छ कोसँग तपाईले के भन्छ क्रिटिकल एंगलसँग कोसँग क्रिटिकल एंगलसँग यो के हुन्छ ग्रेटर हुन्छ क्लियर छ when the light travel from denser to rarer and again come back to denser when angle of incidence is greater than critical angle and this is only known as total internal reflection. अब एकदमै इम्पोर्टेन्ट छ यहाँनिर अब नेक्स्ट हामी हेर्छौं के छ कन्डिसन फर टोटल इन्टरनल रिफ्लेक्सन टोटल इन्टरनल रिफ्लेक्सन को कन्डिसन के हो सो कन्डिसन यो हो कि लाइट हाम्रो के हुनु पर्यो लाइट शुड ट्रेवल फ्रम नोट डाउन गर्नुस् राइट लाइट शुड ट्रेवल फ्रम कहाँबाट कहाँ लाइट शुड ट्रेवल फ्रम डेन्सर टु रेयरर लाइट शुड ट्रेवल फ्रम डेन्सर टु रेयरर फर्स्ट कंडीशन यो हो अर्को कंडीशन के हो अर्को कंडीशन एंगल अफ इंसिडेंस शुड बी ग्रेटर देन क्रिटिकल एंगल क्लियर छ यसको दुईटा कंडीशन यही हो के छ लाइट शुड ट्रेवल फ्रम डेन्सर टु रेयरर लाइट के हुनु पर्यो डेन्सरबाट रेयररमा ट्रेवल गर्नु पर्यो अर्को कंडीशन के एंगल अफ इन्सिडेन्स शुड बी ग्रेटर देन क्रिटिकल एंगल क्लियर छ फर्स्ट कंडीशन लाइट डेन्सरबाट रेयरमा जानु पर्यो अर्को कंडीशन एंगल अफ इन्सिडेन्स ठुलो हुनु पर्यो कोसँग क्रिटिकल एंगलसँग अनि के हुन्छ टोटल इंटरनल रिफ्लेक्सन हुन्छ सो टोटल इंटरनल रिफ्लेक्सन भनेको के when a light travel from denser to rarer and again come back to denser when angle of incidence is greater than critical angle and this is known as total internal reflection condition एकदमै इजी लाइट के हुनु पर्यो डेन्सर टु रेयर ट्रेवल गर्नु पर्यो अर्को एंगल अफ इन्सिडेन्स ग्रेटर हुनु पर्यो कोसँग क्रिटिकल एंगलसँग क्लियर छ यहाँसम्म ओके सो अब हामी आफ्नो नेक्स्ट टपिक हेर्छौं सो अब नेक्स्ट टपिक इज हाम्रो नेक्स्ट टपिक हो अब consequences of total internal reflection अब यो टोटल इंटरनल रिफ्लेक्सन को consequences के हो यसको consequences हरु के छ सो सबभन्दा पहिला मिराज है यो मिराज एकदमै इम्पोर्टेन्ट छ तपाईहरु कन्फ्युज नहुनु होला है मिराजलाई लिएर तपाईहरु कन्फ्युज नहुनु किनकि तपाईले कुनै कहीं बुकमा सम टाइम लेखेको हुन्छ मिराज इज caused by रिफ्रेक्सन है मिराज इज caused by रिफ्रेक्सन र तर कहीं म यहाँ पढाइ कहाँ म लेख्या छु टोटल इंटरनल रिफ्लेक्सन में लेखिरहेको छु सो डोन्ट गेट कन्फ्युज मिराजमा पहिला मिराज के हो म भन्छु त्यो भन्दा अगाडि तपाई बुझ्नु होला मिराजमा रिफ्रेक्सन र रिफ्लेक्सन दुईटै इन्भल्भ हुन्छ क्लियर छ मिराजमा के हुन्छ रिफ्रेक्सन र रिफ्लेक्सन दुईटै इन्भल्भ हुन्छ सो बेसिकली स्टार्टिङ में रिफ्रेक्सन हुन्छ त्यसपछि लास्टमा रिफ्लेक्सन हुन्छ त्यही भएर हामी बेसिकली के भन्छौं हाम्रो माइन्डले के भन्छ यो टोटल इंटरनल रिफ्लेक्सन भएको सो यो मिराज भनेको के हो यो मिराज भनेको के हो एउटा अप्टिकल इल्युजन हो के यो मिराज भनेको के हो एउटा अप्टिकल इल्युजन हो हाम्रो आँखाको के धोका भन्न सक्नुहुन्छ सो जसरी तपाई डेजर्टमा जानुहुन्छ अनि तपाईले के हुन्छ अगाडि फिल हुन्छ कि त्यहाँ पानी छ तर वास्तविकमा तपाई त्यहाँ पुग्नुहुन्छ भने त्यहाँ पानी हुँदैन सो त्यो के हो मिराज हो एउटा अप्टिकल इल्युजन हो सो मिराजलाई के लेख्ने टपिक लेख्ने मिराज अनि के नोट डाउन गरे इट इज एन अप्टिकल इल्युजन व्हिच इज कॉज्ड बाय द रिफ्रेक्सन एज वेल एज रिफ्लेक्सन अफ लाइट क्लियर छ मिराज इज कॉज्ड बाय द मिराज के एउटा अप्टिकल इल्युजन क्लियर छ ओके सो अब मिराज कसरी हुन्छ एकचोटी म तपाईलाई डिटेल्समा भन्दिरा छु क्लियर छ मिराज कसरी हुन्छ भनेर सो यहाँ हेर्नुस् है यसलाई तपाई एकदमै डिटेल्समा म तपाईलाई यसलाई एक्सप्लेन गर्दिरा छु फटाफट बडी टाइम नलिकन म फटाफट तपाईलाई यसलाई एक्सप्लेन गर्दिन्छु किनकि अलरेडी हाम्रो भिडियोको लेन्थ एकदमै लामो भइसक्या छ सो त्यसको लागि गाह्रो छैन बट यसलाई मिराजलाई पहिला फटाफट बुझौं के छ अन अ सनी डे द ग्राउन्ड गेट भेरी हट गर्मीको सिजनमा के हुन्छ ग्राउन्ड के हुन्छ एकदमै धेरै हट भइदिन्छ त्यो केसमा के हुन्छ एयर नियर ग्राउन्ड के भन्छ एयर नियर ग्राउन्ड जुन ग्राउन्डको नजिकमा जुन एयर छ त्यो के भइदिन्छ त्यो हट भइदिन्छ र जुन माथि छ एभव द ग्राउन्ड त्यो जुन एयर छ त्यो कोल्डर हुन्छ भन्नाले जुन तलको छ त्यो के छ लेस डेन्स छ र जुन माथिको छ त्यो के छ डेन्स छ हैन सो लेस डेन्स भनेको के हो रेयरर मिडियम र मोर डेन्स भनेको के हो डेन्सर मिडियम सो माथिको के भइदियो हाम्रो तलको के भइदियो रेयरर मिडियम माथिको के भइदियो डेन्सर मिडियम क्लियर छ माथिको के भो डेन्सर तलको रेयरर अब के भो
अर्को के छ लाइट फ्रम द स्काई ट्रेभल डाउनवर्ड टुवर्ड्स द ग्राउन्ड हैन लाइट अब स्काईबाट कहाँ आउँछ पहिला डेन्सरमा आउँछ त्यसपछि के हुन्छ रेयरमा जान्छ डेन्सरबाट के भयो डेन्सरबाट रेयरमा आएपछि के भयो लाइट हाम्रो टाढा भाग्न थाल्छ हैन नर्मलबाट के छ टाढा भाग्न थाल्छ डेन्सरबाट सो डेन्सरबाट जसरी रेयरमा आउँछ हेर्नुस् है यो हाम्रो के हो डेन्सर हो यो रेयर हो हैन यो डेन्सर हो रेयर हो अब यसमा के भयो यो लाइट यस्तो आयो हैन सो यो के भयो नर्मलबाट यस्तो टाढा भाग्यो सो यस्तै के हुन्छ थुप्रै लेयर हुन्छ नि त्यहाँनिर एयरको थुप्रै लेयरहरू हुन्छ सो यसमा के हुन्छ यो बेन्ड हुँदै जान्छ के यस्तो हुँदै जान्छ बेन्ड हुँदा हुँदै कुनै यस्तो टाइम आइदिन्छ कि यो लाइट के हुन्छ माथि यस्तो भाग्छ तपाईको आँखासम्म पुग्छ अनि यही केसमा तपाईले मिराज हुन्छ क्लियर छ यस्तो बेन्ड हुँदा हुँदै रिफ्लेक्सन हुँदा हुँदै के हुन्छ कुनै टाइममा यो के हुन्छ रिफ्लेक्सन भइदिन्छ माथि लाइट फेरि गइदिन्छ रिटर्न आफ्नो मिडियममा सो यही केसमा तपाईले के हुन्छ यो मिराज फर्म हुन्छ क्लियर भयो लाइट के हुन्छ माथिबाट आयो डिफरेन्ट मिडियमबाट पास गर्यो र डिफरेन्ट मिडियमबाट पास गर्ने बित्तिकै के हुन्छ यो तल आयो र कुनै एउटा यस्तो कन्डिसन आउँछ जहाँनिर के भन्छ लाइट रिफ्लेक्ट भइहाल्छ तपाईको आँखामा र यही केसमा के हुन्छ मिराज फर्म हुन्छ क्लियर छ यहाँसम्म ओके सो यसलाई तपाई नोट डाउन गर्न सक्नुहुन्छ यसमा के हुन्छ व्हेन द लाइट पासेस थ्रु डिफरेन्ट लेयर त्यहाँनिर डिफरेन्ट लेयर हुन्छ इट बेन्ड र बेन्ड हुँदा हुँदै म तपाईलाई सेम केस क्रिटिकल एंगलमा के भयो थियो कुनै एउटा केस आएको थियो जुन स्ट्रेट भइसकेको थियो 75 डिग्रीमा हाम्रो के भयो स्ट्रेट भइदियो अझै त्यसैमा एंगल तल गरिदिएको भए अझै एंगल बढाएको भए के हुन्थ्यो त्यो माथितिर भाग्थ्यो टोटल इन्टरनल रिफ्लेक्सन भयो हो बेसिकली क्लियर छ यहाँसम्म ओके सो नेक्स्ट अब हामी यसको हेर्छौं हाम्रो नेक्स्ट के हो कन्सिक्वेन्सेसमा नेक्स्ट हाम्रो हो के स्पार्कलिङ अफ डायमन्ड हाम्रो जुन हाम्रो डायमन्ड चम्किन्छ त्यो कसको त्यो पनि हाम्रो के हो टोटल इन्टरनल रिफ्लेक्सनको कारण लाइट भएन भने त्यहाँनिर के भन्छ डायमन्डमा लाइट भएन भने त्यसमा डायमन्डमा रिफ्लेक्सन हुँदैन र रिफ्लेक्सन हुँदैन भने त्यो डायमन्ड चम्किदैन थर्ड के हो टोटली रिफ्लेक्टिङ प्रिज्म अब यो प्रिज्मको म एउटा लिंक म डिस्क्रिप्सनमा राखिदिरहेछु रे डायग्राम इन प्रिज्म त्यो तपाईले गएर गर्नु छ किनकि यहाँबाट सोध्छ है 2 मार्कको सोध्छ रे डायग्राम इन प्रिज्म म लिंक त्यहाँ डिस्क्रिप्सनमा अहिले म राखिदिरहेछु तपाई ध्यान दिएर यो सकिने बित्तिकै त्यो पहिला गएर हेर्नुस् किनकि यो रे डायग्राम छ त्यहाँनिर प्रिज्ममा त्यो इम्पोर्टेन्ट छ तपाईले सोध्छ एक्जाममा नेक्स्ट लाइट पाइप अब यो लाइट पाइप बनेको के हो एकचोटी हेरौं लाइट पाइप बनेको के हो तपाई पहिला फटाफट नोट डाउन गर्नुस् हेर्नु लाइट पाइप बनेको के हो लाइट पाइप बनेको हाम्रो अ सिलिन्ड्रिकल ट्यूब थ्रू विच लाइट ट्रेभल इन अ कर्व पाथ के हो अ सिलिन्ड्रिकल ट्यूब थ्रू विच लाइट ट्रेभल इन कर्व पाथ इज कॉल्ड लाइट पाइप बुझ्नुभयो अ सिलिन्ड्रिकल ट्यूब थ्रू विच लाइट ट्रेभल इन अ कर्व पाथ इज कॉल्ड लाइट पाइप नोट डाउन गर्नुस् याद गर्नुस् केही गाह्रो छैन यसमा अर्को अ लाइट पाइप इज युज्ड बाइ डक्टर्स है लाइट पाइप को डक्टरले युज गर्छ इन इन्डोस्कोपी एन्ड कोलोनोस्कोपी अब यो इन्डोस्कोपी र कोलोनोस्कोपी के हो इन्डोस्कोपी भनेको तपाईको मुखबाट डाइरेक्टली के हुन्छ यो पाइप भित्र राखिदिन्छ तपाईको भित्रको इन्टेस्टाइनहरु हेर्नलाई क्लियर छ र कोलोनोस्कोपी भनेको के हो तपाईको बेसिकली के हुन्छ यहाँ पछाडीबाट के हुन्छ तपाईलाई पाइपलाई भित्र गर्दिन्छ इन्टेस्टाइनको हेर्नलाई बुझ्नुभयो सो यो कोलोनोस्कोपी हो क्लियर छ नेक्स्ट हाम्रो के हो कन्सिक्वेन्सेसमा हाम्रो नेक्स्ट कन्सिक्वेन्सेसमा हो की होल सर्जरी है की होल सर्जरी अब यो की होल सर्जरी भनेको के हो सो बेसिकली यो कुराहरु याद राख्नु आफ्नो दिमागमा मात्रै राख्नु बेसिकली की होल सर्जरी भनेको के हुन्छ तपाईको पहिला के हुन्छ तपाईको सपोज मेरो पेटमा केही स्टोमकमा केही प्रब्लम आयो अनि पहिला के गर्नु पर्थ्यो फुल कट गर्नु पर्थ्यो स्टोमकमा त्यसपछि डाक्टर गएर भित्र चेक गर्थ्यो के छ के प्रब्लम भयो के छैन तर आजकल के भइराछ एउटा सानो कट कहीं लगाउँछ डाक्टरले जस्तै मेरो मुटुमा केही समस्या छ सो पहिला डाइरेक्टली कट गरेर हेर्नु पर्थ्यो तर आजकल के गरिरहेछ डाक्टरले यहाँ एउटा सानो कट लगाउँछ र यसको भित्र एउटा क्यामेरा छिराइदिन्छ र त्यसपछि हाम्रो इन्टरनल बडी अर्गनको के गर्छ उले टेस्ट गर्छ कहाँ के खराबी छ यसैले हामी के भन्छौं की होल सर्जरी सो की होल सर्जरी के हो एउटा मोडर्न टेक्निक हो टु एक्जामिन आवर इन्टरनल बडी पार्ट बाइ के भन्छ इन्सर्टिङ द क्यामेरा इन दैट एउटा सानो क्यामेरालाई इन्टर गरिदिन्छ डाक्टरले अनि त्यसपछि हाम्रो बडीको इन्टरनल अर्गनलाई उले के गर्छ एक्जामिन गर्छ र यही प्रोसेसलाई यही सर्जरीलाई हामी के भन्छौं की होल सर्जरी भन्छौं क्लियर छ यहाँसम्म ओके सो
यहाँसम्म तपाईँ एकदमै राम्ररी बुझिसक्नुभयो। की होल सर्जरीलाई ल्याप्रोस्कोपिक सर्जरी पनि भनिन्छ है। की होल सर्जरीलाई नोट डाउन गर्नु होला। की होल सर्जरीलाई ल्याप्रोस्कोपिक सर्जरी पनि हामी भन्छौँ। की होल सर्जरीलाई ल्याप्रोस्कोपिक सर्जरी भन्छौँ। LAPROSCOPIC। की होल सर्जरीलाई के भन्ने? ल्याप्रोस्कोपिक सर्जरी पनि हामी भन्छौँ। क्लियर छ यहाँसम्म? ओके। अब नेक्स्ट हो युज अफ अप्टिकल फाइबर है। तपाईँले सम टाइम इक्जाममा सोधिन्छ टेलिकम्युनिकेसनमा कुन के युज हुन्छ। सो अप्टिकल फाइबर के हुन्छ? अप्टिकल फाइबर काम लाग्छ टेलिकम्युनिकेसनमा र यो पनि कसको अन्डरमा आउँछ? के भन्छ तपाईँलाई टोटल इन्टरनल रिफ्लेक्सनमै आउँछ। त्यति इम्पोर्टेन्ट छैन, बट दिमागमा राख्नु होला अप्टिकल फाइबरमा पनि टेलिकम्युनिकेसनमा अप्टिकल फाइबर युज हुन्छ। क्लियर छ? ओके। सो आजको लागि म यति नै गर्दैछु है। आजको लागि म यतिमै स्टप म गर्दैछु। यसको एउटा पार्ट मात्रै के भन्छ तपाईँलाई डिस्पर्सन बाँकी रह्यो, डिस्पर्सन अफ लाइट। त्यो म तपाईँलाई लेन्सवाला पार्टमा पहिला म डिस्पर्सन अफ लाइट गराइदिन्छु, त्यसपछि लेन्स म स्टार्ट गरिदिन्छु हाम्रो सेकेन्ड लेक्चरमा। आजको लेक्चरमा हाम्रो यति नै। तपाईँलाई केही प्रब्लम छ भने तपाईँ मजाले मलाई म्यासेज गर्न सक्नुहुन्छ, टेक्स्ट गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। केही प्रब्लम छ भने सोध्नु। बाँकीको हाम्रो डिस्पर्सन अफ लाइट र लेन्स, यो लेन्सको भित्र जति पनि प्रब्लम छ, कन्केभ, कन्भेक्स, त्यसको रे डायग्राम, त्यसपछि हाम्रो वर्किङ अफ आई, त्यसपछि रे डायग्रामहरू जति छ हामी सब त्यो हाम्रो सेकेन्ड लेक्चरमा हामी कभर गर्छौँ। क्लियर छ? सो आजको लागि यो भिडियोमा यति नै। आज तपाईँ यति गर्नुहोस्। केही प्रब्लम छ भने सोध्नुहोस्। केही यहाँसम्म बुझ्नु भएन भने तपाईँ मसँग के भन्छ सोध्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ। म आफ्नो पर्सनल लिङ्कहरू पनि, पर्सनल सोसियल मिडिया लिङ्कहरू पनि म तल डिस्क्रिप्सनमा राखिदिरहेको छु। तपाईँहरू त्यहाँनिर मेसेज गरेर मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ओके। सो आजको लागि यति नै। थ्याङ्क यू फर टुडे।